ओम अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतापदकमलं श्रीगुरुन् वैष्णवंश श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादान् सहगण ललिता श्री विशाखान्वितांस। हे कृष्णा करुणा सिंधु दीनबंधु जगतपते गोपेश गोपिका कांता राधा कांत नमस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरतिसे नमः। नित्यानन्दमहं वन्दे कर्णिलम्बितकुण्डलं चैतन्यग्रजरूपेण पवित्रीकृतभूतलं नीलाचलनिवासाय नित्याय परमात्मने बलभद्रसुभद्राभ्यां जगन्नाथाय ते नमः। गुरवे गौरचन्द्राय राधिकाय तदालये कृष्णाय कृष्ण भक्ताय तद्भक्ताय नमो नमः। ध्येयं सदा परिभवग्नमभिष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं धृत्यार्तिहं प्रणतपालभवाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दं त्यक्त्वा सुदुस्तजसुरेप्सितराज्यलक्ष्मीं धर्मिष्ठ आर्यवचसा यदगादरण्यं मायामृगं दैतैप्सितमन्वधावात् वन्दे महापुरुषते चरणारविन्दं। गुरवे गौरचन्द्राय राधिकाय तदालये कृष्णाय कृष्णभक्ताय तद्भक्ताय नमो नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्ता स्वामिनिति नामिने नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देश तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैता गदाधार श्रीवासदि श्री गौर भक्त वृंदा। हरे कृष्णा कृष्ण कृष्ण हरे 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 राम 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 हरे हरे। मुखं करोति वाचालं पंगुलं गायते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणं परमानन्दमाधवं श्रीचैतन्य ईश्वरं। हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत्। हरे कृष्णा। सर्वप्रथम भगवान श्री श्री राम लक्ष्मण सीता हनुमान जी का साथ में विराजमान हुनुभएका भगवान श्री श्री राम लक्ष्मण जानकी एवं राधा गोविंद हरिज्यू गणिताय जगन्नाथ बल्लेश्वर र मैया महारानी गौड़ीय आचार्य वैष्णव परम्पराका सम्पूर्ण आचार्य वृन्दहरू विशेष रूपले भगवान रामचन्द्रको भक्तिलाई विश्वव्यापी रूपमा फैलाउने हुने इस्कनका संस्थापक आचार्य अभयचरण अरविन्द भक्तिवेदान्त स्वामी श्री प्रभुपादजीको चरण कमलमा र इन्टरनेटका माध्यमबाट यो रामकथालाई श्रवण गरिराख्नु भएका सम्पूर्ण भक्तहरूको चरण कमलमा दण्डवत प्रणाम गरेर आशीर्वादको एवं अनुमतिको लागि याचना गर्दछु। किनकि भगवान रामचन्द्रको चरित्र गाउनको लागि वास्तवमा धेरै ठुलो योग्यताको आवश्यकता पर्दछ, धेरै ठुलो आशीर्वादको आवश्यकता पर्दछ, जुन हजुरहरूको कृपाले भक्तहरूको कृपाले भगवानको कृपाले हामीले प्राप्त गर्न सक्नेछौँ। तसर्थ सबै भक्तहरूले आशीर्वाद दिनुहोला र हामीहरूको प्रयास आज रहनेछ भगवानको चरित्रलाई भगवान रामचन्द्रको चरित्रलाई भगवानका केही लीलाहरूलाई श्रवण गर्ने। हुन त भगवानका लीलाहरूको सीमा छैन, कति लीलाहरू छन् जुन लीलाहरूलाई हामीहरूले वर्णन गरेर हामी जस्तो मर्त्य जीवात्माले के क्षमता राख्दछौँ र। तर आफ्नो शुद्धिकरणको लागि र भक्तहरूको आनन्दको लागि भक्तहरूको इच्छा अनुसार यहाँ भगवान रामचन्द्रको केही लीलाहरूको श्रवण गर्ने प्रयत्न हुनेछ र श्रीमद् भागवतमको ओके नजिक
त हामीहरू चर्चा गरेछौँ आज श्रीमद् भागवतमबाट। श्रीमद् भागवतम हिजो हामीहरूले एउटा श्लोक पढेर सुनेको छ, आज पनि हामीहरू सुन्नेछौँ। यो स्कन्द 9 अध्याय 10 श्लोक सङ्ख्या 4बाट आज हामीहरू 3बाट आज हामीहरू चर्चा गर्दैछौँ। सुखदेव गोस्वामीले परीक्षितलाई सुनाउँदै हुनुहुन्छ। के सुनाउनुहुन्छ त ध्यान दिएर सुन्नुहोस् है त। तस्यानुचरितं राजन् ऋषिभिस्तत्त्वदर्शिभिः श्रुतं हि वर्णितं भूरि त्वया सीतापतिर्मुहुः। अनुवाद तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपा श्रीमूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीले। श्रील प्रभुपाद की जय। त के भन्नुहुन्छ अनुवाद यस प्रकार रहेको छ। हे राजा परीक्षित, भगवान रामचन्द्रका लीलाहरूलाई महान सन्त पुरुषहरूले तत्त्वको दर्शन गरेर वर्णन गरेका छन्। किनकि तपाईँले बारम्बार भगवान रामचन्द्रको लीलाको बारेमा श्रवण गर्नुभएको छ, माता सीताको पति भगवान रामचन्द्रको बारेमा। त्यसकारणले ती लीलाहरूलाई म थोरै संक्षेपमा भन्नेछु, ध्यान दिएर सुन्नुहोला। यो अनुवाद हो। हामीहरूले जुन श्रीमद् भागवतम स्कन्द 9 अध्याय 10 अध्यायको नाम छ भगवान रामचन्द्रका लीलाहरू र श्लोक सङ्ख्या 3बाट हामीहरूले सुन्यौँ। र अब तात्पर्य प्रभुपादजीको सुन्नुहोस्। यो इङ्ग्लिसमा छ तर म तपाईँहरूलाई नेपालीमा श्रवण गराउने प्रयास गर्नेछु। Modern Rakshasas posing as educationally advanced merely because they have decorates have tried to prove that Lord Ramchandra is not the Supreme Personality of Godhead but an ordinary person. But those who are learned and spiritually advanced will never accept such notions. They will accept the descriptions of Lord Ramchandra and his activities only as presented by Tattvadarshis, those who know the absolute truth. In the Bhagavad Gita 4:34, the Supreme Personality of Godhead advises तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानं ज्ञानिनस् तत्त्वदर्शिना। प्रभुपादजीले तात्पर्यमा के भन्नुभयो त भन्दा अहिलेका जुन आधुनिक राक्षसहरू छन् यिनीहरूले भगवान रामचन्द्र भगवान होइन, पूर्ण पुरुषोत्तम भगवान नभएर एउटा मर्त्य हुनुहुन्छ, एउटा साधारण जीव हुनुहुन्छ भन्ने कुरालाई प्रमाणित गर्न चाहन्छन्। त्यसकारणले तर तिनीहरूले त्यस्ता व्यक्तिहरूले भएर हामीले भगवान रामचन्द्रको चरित्र सुन्नु हुँदैन। हामीले ऋषिहरू तत्त्वदर्शीहरूबाट यो भगवानको बारेमा श्रवण गर्नुपर्छ भनेर भगवत गीताको 4:34 बताइएको छ अरे। 4:34 भगवत गीतामा के बताइएको छ? भगवान कृष्ण भन्नुहुन्छ कि तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञान ज्ञानिनस् तत्त्वदर्शिना। यो भगवान रामचन्द्रको लीलाहरूलाई हामीले कसरी जान्नुपर्छ त भन्दा गुरुको समक्षमा गएर प्रणिपात गरेर गुरुको सेवा गरेर र गुरुसँग परिप्रश्न गरेर हामीले यो माध्यमबाट के गर्न सक्छौँ? भगवानको लीलालाई बुझ्न सक्ने प्रयास गर्न सक्दछौँ। त्यस्ता ज्ञानीहरूले तत्त्वको दर्शन गरेका व्यक्तिहरूले भगवान रामचन्द्रको चरित्र हामीहरूलाई बुझाउन सक्नुहुन्छ भनेर यहाँ प्रभुपादजीले भन्नुभएको छ। र यहाँ के भन्नुहुन्छ? Although there are many so-called Ramayanas or histories of Lord Ramchandra activities, some of them are not actually authoritative. Sometimes Lord Ramchandra activities are described in terms of own imagination, speculations or material sentiments. हामीहरूले बजारमा अनेक प्रकारका रामायणहरू पाउन सक्छौँ रे प्रभुपादजी भन्नुहुन्छ। तर ती रामायणहरू चाहिँ वास्तविक रूपमा एज इट इज नहुन सक्छन्, जस्ताको त्यस्तै नहुन सक्छन्। त्यसकारणले हामीले अथोरिटिभ सोर्सबाट एकदम प्रामाणिक स्रोतबाट मात्रै यो रामायणको श्रवण गर्नुपर्छ। उनीहरूले आफ्नो मनोगणित कल्पना अनुसार भगवान रामको लीलाहरूको बारेमा व्याख्यान गरेको हुन सक्छन्। त्यसकारणले यहाँ रामचन्द्र भगवानको लीलाको वर्णन गर्दै सुखदेव गोस्वामीले परीक्षितलाई भन्नुभयो कि तपाईँले भगवान रामचन्द्रको लीला सुनिसक्नु भएको छ। त्यसको अर्थ 5000 वर्ष अगाडि पनि धेरै रामायणहरू थिए भगवान रामचन्द्रका बारेमा वर्णन गर्नका लागि। तर हामीले त्यस्ता किताबहरू लेख्नुपर्छ जुन चाहिँ तत्त्वदर्शीहरूले लेखेका छन्। ज्ञानिनस् तत्त्वदर्शिना, जो तथाकथित ज्ञानीहरूले लेखेको किताब पढ्नु हुँदैन। यो यस्तो किसिमको चेतावनी सुखदेव गोस्वामीले दिनुभएको छ ऋषिभिः तत्त्वदर्शिभिः। त्यसकारणले रामायण वाल्मीकि मुनिले लेख्नु भएको छ, त्यस्ता लीलाहरूलाई सुखदेव गोस्वामीले यहाँ थोरै संक्षेपमा वर्णन गर्नुभएको छ। तसर्थ हामीहरू यहाँ रामायणको हामीहरूले श्रीमद् भागवतमबाट अहिले सुन्यौँ। 9औं स्कन्धमा यहाँ संक्षेपमा परीक्षित महाराजले चाहिँ वर्णन गर्नुभएको छ। र त्यसबाहेक हामीहरूसँग प्रभुपादजीले आज्ञा दिनुभए अनुसार वाल्मीकि रामायण पनि छ। यो वाल्मीकि रामायणबाट हामीहरू श्रवण गर्दैछौँ। यो बोनाफाइड हो भनेर प्रभुपादजीले तात्पर्यमा हामीहरूलाई भन्नुभएको छ। र प्रभुपादजीको लीलामा पनि उहाँले चाहिँ भन्नुभएको थियो भक्तहरूलाई कि मैले यो धेरै पुस्तकहरू तपाईँलाई दिने इच्छा छ, जस्तो रामायण छ, महाभारत छ,
यी सबै ग्रन्थहरू तपाईँहरूलाई चाहिँ ट्रान्सलेसन गरेर धेरै मेरो एकदम हृदयदेखि इच्छा छ, तर अब समय छैन, प्रभुपाजीसँग एकदम कम समय छ। त्यस कारणले सारा ग्रन्थहरूको राजा उहाँले श्रीमद् भागवतम चाहिँ हामीहरूलाई प्रस्तुत गरेर दिनुभएको छ र साथसाथमा चैतन्य चरितामृत पनि दिनुभएको छ। सबभन्दा मुख्य तत्त्व, किनकि समय कम थियो र यतिसम्म कि श्रीमद् भागवतम पनि पूर्ण रूपमा उहाँले चाहिँ प्रस्तुत गर्न सक्नु भएन। उहाँले दशम स्कन्धको 14 अध्यायसम्म प्रस्तुत गर्नुभयो र यो कुरा उहाँलाई थाहा भएको कारणले गर्दा उहाँले पहिले नै यो श्रीमद् भागवतमको जुन रसतत्त्व छ, यो अन्तिम आश्रय तत्त्व जुन चाहिँ दशम स्कन्धमा छ, यो चाहिँ कृष्ण बुकको रूपमा हामीहरूलाई पहिले नै प्रभुपादजीले दिइसक्नु भएको छ। त यहाँ रामायणको हामीहरू चर्चा गर्दैछौँ र भगवान् रामचन्द्रको लीला श्रवण गर्नाले हामीहरूले हिजो पनि सुन्यौँ भागवतमबाट कि हामीहरूको चित्तको जुन ईर्ष्या भन्ने रोग छ, यो ईर्ष्या भन्ने रोग चाहिँ भगवान् रामको लीला श्रवण गर्नाले मेटिएर जान्छ र व्यक्ति भगवान्को धाममा प्रवेश गर्न पाउँछ भन्ने चाहिँ यो रामायण श्रवणको फल हो। त आज हामीहरू यहाँ चर्चा गरे हिजोको सत्रमा हामीहरूले चाहिँ भगवान् रामचन्द्रको जन्म अगाडिका लीलाहरू र अन्तिममा भगवान् रामचन्द्र को गुरुकुलमा पाठ कसरी गर्नुभयो, अध्ययन कसरी गर्नुभयो र श्रवण गऱ्यौँ। र हिजोको सत्रमा त्यहाँ हामीहरूले कहाँसम्म पुर्याएका थियौँ भनेदेखि गुरुग्रह पढन गयौ रघुराई अल्पकाल विद्या सब पाई। गुरुदेवको घरमा गएर उहाँले अल्पकालमै सम्पूर्ण ज्ञानहरू प्राप्त गर्नुभयो र फर्केर उहाँ भर्खरै अहिले किशोर अवस्थामा हुनुहुन्थ्यो, भर्खरै टिन एज भनौँ न, टिन एजको अवस्थामा हुनुहुन्थ्यो। त्यतिकैमा उहाँको घरमा के भयो त, एक दिन विश्वामित्र मुनिको आगमन भएको छ र विश्वामित्र मुनिको आगमन हुने बित्तिकै महाराज दशरथले के गर्नुभयो, महाराज दशरथले विश्वामित्र मुनिलाई लगेर आफ्नो सिंहासनमाथि विराजमान गराएर यो राज्य हजुरको हो, म हजुरको सेवक हुँ, यो सम्पूर्ण वस्तुहरू हजुरका हुन्, तपाईँको म के सेवा गर्न सक्छु त भनेर प्रार्थना गर्नुभयो। र महाराज दशरथलाई विश्वामित्र मुनिले के आग्रह गर्नुभयो कि राक्षसहरूलाई मार्नको लागि, मेरो यज्ञ सफल गराउनको लागि मलाई तपाईँको पुत्रको आवश्यकता परेको छ, रामको आवश्यकता परेको छ। दशरथ महाराजले पहिला त मान्नु भएन, किनकि उहाँको दृष्टिमा त के हुन्छ, भगवान् रामचन्द्र सधैँ एउटा सानो बालकको रूपमा उहाँले दर्शन गर्नुहुन्छ, कहिले पनि रामचन्द्रलाई भगवान्को रूपमा दर्शन गर्नु हुँदैन। यो भगवान्को पार्षदहरूलाई पनि कहिलेकाहीँ के हुन्छ भनेदेखि भगवान्ले आफ्नो मायाले छोप्नुहुन्छ, तर यो भगवान्को पार्षदहरूलाई छोप्ने माया र बद्धजीवहरूलाई छोप्ने मायामा भने अलिकति अन्तर हुन्छ। बद्धजीवहरूलाई जुन मायाले छोप्छ यसलाई चाहिँ के भनिन्छ, यसलाई भनिन्छ महामाया। मायाले चाहिँ बद्धजीवहरूलाई भगवान्लाई जान्न, भगवान्लाई बुझ्नलाई दिँदैन। जस्तो कि गीतामा के भन्नुभएको छ, अब जानन्ति मामुडा मानुषिम तनुमाश्रित, म मनुष्यको रूपमा आउँदा मूर्खहरूले मलाई जान्न सक्दैन, बुझ्न सक्दैन। के को कारणले गर्दा, मायाले चाहिँ ढाकेको कारणले गर्दाखेरि। तर भगवान्को पार्षदहरूले पनि कहिलेकाहीँ के गर्नु हुँदैन, भगवान्लाई चाहिँ भगवान्को रूपमा जान्न सक्नुहुन्न। जस्तो माता यशोदा अथवा भगवान्का सखाहरू अथवा गोपीहरू, उहाँले कृष्णलाई भगवान्को रूपमा दर्शन गर्नु हुँदैन। किनकि त्यो लीलाको अस्तित्वलाई जगाइराख्नको लागि, भगवान्को त्यो जुन माधुर्य रसको आस्वादन गर्नको लागि, साक्ष्य रसको, वात्सल्य रसको आस्वादन गर्नको लागि भगवान्ले ती पार्षदहरूबाट आफ्नो भगवत तत्त्व, जुन म भगवान हुँ भन्ने कुरा चाहिँ, भावना चाहिँ प्रकट हुन दिनु हुँदैन। उहाँलाई चाहिँ योग मायाले ढाक्नुहुन्छ। योग मायाद्वारा उहाँलाई के हुन्छ, नाहम प्रकाश सर्वस्य योग माया समावृत, जुन भगवान्ले गीतामा भन्नुभएको छ, योग मायाले ढाक्नुहुन्छ। र माता यशोदाले हरेक समयमा चाहिँ यो मेरो पुत्र हो, यो मेरो भगवान हो भनेर देख्नु हुँदैन। त्यस्तै दशरथजीले पनि आज यहाँ भगवान् रामचन्द्रलाई भगवान्को रूपमा देख्न सक्नु भएन। अनि सधैँ आफ्नो पुत्रको रूपमा, मेरो प्यारो छोरो यो त बिचारा केही पनि जान्दैन, यो भर्खरको किशोर अवस्थामा चाहिँ राक्षसहरूसँग कसरी युद्ध गर्छ। अनि जब उहाँले सुन्नुभयो, अरे यी राक्षसहरूको नेता रावण हो भनी सुनेपछि त राजा दशरथ त कान छोपेर भन्नु, ओहो, रावणसँग त म स्वयं युद्ध गर्न सक्दिनँ, मेरो बिचारा यो चाहिँ कुनै पनि युद्धको तयारी नभएको, युद्धको बारेमा जानकारी नै नभएको, अनुभवै नभएको मेरो पुत्रलाई तिमीहरूले रावण जस्तो महायोद्धासँग युद्ध गर्नका लागि लिएर जान चाहनुहुन्छ, तपाईँले हुँदैन भनेर रोइकराइ गर्नुभयो। तर अन्तिममा वशिष्ठ मुनिले उहाँलाई सम्झाउनु भयो कि तपाईँले चिन्ता गर्नु पर्दैन, किनकि एक त तपाईँको पुत्रलाई कुनै किसिमको हानि हुँदैन, ऊ परम शक्तिशाली छ, कुण्डली हेरेर म भन्न सक्छु। र अर्को कुरा के भनेदेखि विश्वामित्र मुनिसँग जाँदै हुनुहुन्छ र विश्वामित्र मुनिको कति शक्ति छ, कति क्षमता छ भन्ने कुराको व्यक्तिगत अनुभव मलाई छ। उहाँसँग यी राक्षसहरूलाई, यी मारिच, सुबाहु, ताडकालाई आफै मार्न पनि सक्नुहुन्छ, उहाँले त्यस्तो शक्तिशाली हुनुहुन्छ। तर किनकि यज्ञको समयमा उहाँसँग त्यस्ता हतियारहरू छन्, त्यस्तो किसिमको शक्तिहरू छ जसद्वारा उहाँले आफै पनि राक्षसहरूलाई मार्न सक्ने पूर्ण सामर्थ्य राख्नुहुन्छ।
तर पनि उहाँले मार्नुहुन्न, किनकि त्यो यज्ञ गर्ने समयमा व्यक्तिले आफ्नो मनमा क्रोधलाई आउन दिनु हुँदैन। यज्ञ गरिरहेको समयमा यदि हाम्रो मनमा क्रोध आयो, काम आयो, विषय वासनाको मन आयो भनेदेखि के हुन्छ, त्यो यज्ञ सफल हुँदैन। त्यसकारणले उहाँले त्यो समयमा क्रोधलाई आफ्नो मनमा ल्याउन सक्नुहुन्न, तसर्थ यज्ञ सफल नहुने भएका कारणले गर्दाखेरि चाहिँ उहाँले यो राक्षसलाई आफैले मार्नुहुन्न, त्यसकारणले उहाँलाई लिएर जान्छ, तपाईँ चिन्ता गर्नु पर्दैन भनेर वशिष्ठ मुनिले सम्झाएपछि भगवान रामचन्द्रलाई स्वस्ति वाचन गरेर अगाडिबाट ओम पुनन्तु माम देवजनः पुनन्तु मनसा धिया पुनन्तु विश्वभूतानि जात वेदा पुनिहिमामस्य कर्मणां पुण्यहं ब्रवन्तु ब्रवन्तु ओम अस्य कर्मणां स्वस्तिं ब्रवन्तु ब्रवन्तु आयुष्मते स्वस्ति, यस्तो इत्यादि मन्त्रहरूद्वारा स्वस्ति वाचन गरेर के गर्नुभयो, भगवान रामचन्द्रलाई अक्षताले छरेर एकदम शुभ सायत लगाएर के गर्नुभयो, विश्वामित्र मुनिको पछाडि पठाउनु भयो। र लक्ष्मणजी त भगवान रामचन्द्रको छाया समान हुनुहुन्छ, काहीँ पनि लक्ष्मणजीले रामलाई छोड्नु हुँदैन, तसर्थ भगवान रामको पछि पछि लक्ष्मणजी पनि जानुभयो विश्वामित्र मुनि सँगसँगै। र विश्वामित्र मुनिले उहाँलाई विभिन्न प्रान्तहरूमा यात्रा गराएर लिएर जानुभयो। र यात्राको क्रममा विश्वामित्र मुनिले भगवान रामचन्द्रलाई विभिन्न नदीहरूको किनारा हुँदै, जङ्गलहरू हुँदै, पहाडहरू हुँदै अनेक अनेक विस्तृत ठाउँहरूमा लिएर जानुहुन्छ। र ती प्रत्येक ठाउँमा भगवान रामचन्द्रलाई अब गुरुदेवको भूमिका निभाउनु भएको छ विश्वामित्र मुनिले भगवान रामचन्द्रको। त्यसकारणले विभिन्न मन्त्रहरू कसरी जाप गर्ने, सन्ध्या वन्दन कसरी गर्ने इत्यादि सम्पूर्ण क्रियाकलापहरूको शिक्षा चाहिँ विश्वामित्र मुनिले भगवान रामचन्द्र र लक्ष्मणजीलाई सिकाउँदै लिएर जानुहुन्छ। र यसरी भगवान रामचन्द्रले र लक्ष्मणजीले दिन रात निस्किने बेलामा दशरथ महाराजले भन्नुभएको थियो, विश्वामित्र मुनिसँग तपाईँहरू जाँदै हुनुहुन्छ, उहाँले जे आज्ञा दिनुहुन्छ तपाईँहरूलाई, त्यो आज्ञालाई तपाईँहरूले शिरोधार्य गरेर आफ्नो जीवनको एकमात्र उद्देश्य विश्वामित्र मुनिले दिनुभएको आज्ञालाई बनाउनु भनेर आदेश दिनुभएको थियो। र त्यो आज्ञालाई स्वीकार गरेर चाहिँ विश्वामित्र मुनिलाई गुरुदेव बनाएर भगवान राम लक्ष्मण जानुहुन्छ। दिनरात भगवान रामचन्द्र र लक्ष्मणजी विश्वामित्र मुनिको आफ्नो गुरुदेवको सेवामा तत्पर हुनुहुन्छ। उहाँ बिहान भएपछि आफ्नो सन्ध्या वन्दन गर्नुहुन्छ, अनि नित्य कार्यहरूबाट निवृत्त भइसकेपछि गुरुजीको लागि चाहिँ यज्ञ गर्नको लागि दाउरा खोजेर लिएर आइदिनुहुन्छ। अनि गुरुदेवलाई बस्नको लागि आसन रेडी गरिदिनुहुन्छ। राति बेला सुत्ने बेला गुरुदेवको चाहिँ सुन्दर पत्ताहरूले सजाएर गुरुदेवलाई चाहिँ शयन गर्नको लागि आसन बनाइदिनुहुन्छ। गुरुदेवको चरणको सेवा गर्नुहुन्छ। अनि बिहानको समयमा गुरुदेवलाई भोजन गर्नको लागि भनेर उहाँहरूले जङ्गलका ती फल फुलहरू, कन्दमूलहरू इत्यादि विभिन्न तत्त्वहरू ल्याएर गुरुदेवलाई उहाँहरूले अर्पण गर्नुहुन्छ। र उहाँहरूको सेवा देखेर विश्वामित्र मुनि अत्यन्त प्रसन्न हुनुभयो, अत्यन्त प्रसन्न हुनुभयो। र भगवान रामचन्द्र र लक्ष्मणजीलाई एक दिन विश्वामित्र मुनिले, तिमीहरूले यो नदीमा गएर स्नान गरेर आचमन गरेर आऊ, म तिमीहरू एउटा विशेष किसिमको मन्त्र शक्ति दिन्छु भन्नुभयो। र भगवान रामचन्द्र र लक्ष्मणजी गुरुदेवको आज्ञा प्राप्त गरिसकेपछि उहाँहरू आचमन गरेर तयार भएर बस्नुभयो। र गुरुदेवले भन्नुभयो, म तपाईँहरूलाई एउटा विशेष मन्त्रको शिक्षा दिन्छु, यसलाई भन्छ बल र अति बल। यो मन्त्रको शक्तिले गर्दाखेरि व्यक्तिले यदि यो मन्त्रलाई धारण गर्ने हो भनेदेखि के हुन्छ, यो बल र अति बल दुईटा मन्त्रको शक्तिले गर्दा व्यक्तिले कुनै किसिमको थकावट हुँदैन, कुनै किसिमको थकान हुँदैन। र त्यो दुईटा मन्त्रहरूलाई यदि व्यक्तिले त्यो मन्त्र शक्तिलाई आफ्नो जीवनमा धारण गर्ने हो भने त्यो व्यक्तिलाई भोक लाग्दैन, निन्द्रा लाग्दैन, तिर्खा लाग्दैन। भोक तिर्खा सबै व्यक्तिको के हुन्छ, त्यो मन्त्रद्वारा पूर्ण हुन्छ। त्यसकारणले भगवान रामचन्द्र त पछि जङ्गलमा जानुहुन्छ, युद्ध गर्नुहुन्छ, अनेक परिस्थिति आउँछ जहाँ भगवानलाई चाहिँ भोजन नमिल्ला के नहोला भन्ने कुरा थाहा छ विश्वामित्र मुनिलाई। त्यसकारणले यस्तो किसिमको शक्तिको बारेमा भगवान रामचन्द्रलाई परिचय दिनुभयो। र तत्पश्चात उहाँहरू भ्रमण गर्दै गर्दै सरयू नदीको तटमा पुग्नुभयो। सरयू नदी जुन अयोध्याबाट बगेर जान्छ, त्यही सरयू नदीको तट हुँदै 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 उहाँहरू सरयू नदी र गङ्गाजीको मिलन स्थानमा पुग्नुभयो। र त्यो गङ्गाजी र सरयू नदीको जुन मिलन स्थानमा पुगेपछि उहाँहरू नौकामा चढेर त्यो नौकाबाट गङ्गा पार गरेर सरयू पार गरेर चाहिँ अर्को तटमा जानुपर्ने परिस्थिति थियो। र गङ्गाको धारमा बग्दै जाँदा त्यहाँ दुईटा नदीहरूले भेटेको ठाउँमा एकदम विशेष किसिमको एउटा आवाज आउँछ। दुईटा नदी जुत्छ जहाँ, त्यहाँ एकदम विशेष किसिमको आवाज आउँछ। त्यस्तो आवाज सुनेर भगवान रामचन्द्रले विश्वामित्र मुनिले सोध्नु, यो कस्तो किसिमको आवाज हो गुरुदेव? जस्तो तपाईँहरू चाहिँ मायापुर धाम जानुभएको छ, नवद्वीपबाट हामीहरू जब स्टेसनमा ओर्लेर अनि मायापुर जाँदाखेरि नौकामा चढेर जान्छौँ, अनि बिचमा चाहिँ के हुन्छ, जालाङ्गी नदी र गङ्गाको धार मिसिएको जुन दोभान छ हो, त्यो एकदम सुन्दर ठाउँ छ नि। जस्तो जालाङ्गीको नदीको पानी एकदम निलो छ, यता गङ्गाको चाहिँ सेतो छ,
दुईटा मिसिएको ठाउँमा अनि त्यो आवाज आउँछ दुईटा नदी मिसिँदाखेरि हो त्यस्तो ठाउँमा त्यो सङ्गममा गएर भगवान् रामचन्द्रले सरयू नदी र गङ्गाको सङ्गममा भगवान् रामचन्द्रले यो कस्तो किसिमको आवाज आइरहेको छ भगवान् हे गुरुदेव यो के हो भनेर सोध्नुभयो अनि उहाँले चाहिँ यो सरयू नदी र गङ्गाको यो मिलन स्थान हो यो सङ्गम हो अत्यन्त पवित्र स्थान हो भनेर त्यहाँको महिमा बताउनु भयो अनि सरयू नदीको उत्पत्ति कसरी भएको थियो भगवान् रामचन्द्रले प्रश्न सोध्नुभयो यस्तो गुरुसँग जस्तो हामीले अहिले यहाँ के सुन्यौँ भगवद् गीताबाट प्रभुपादजीले तात्पर्य भन्नुभयो तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवया गुरुदेवको सेवा गर्नुपर्छ गुरुदेवलाई प्रणाम गर्नुपर्छ र साथमा जस्तो रामचन्द्र भगवान्ले गुरुदेवको सेवा गर्नुभयो प्रणाम गर्नुभयो र परिप्रश्न पनि गर्नुपर्छ गुरुदेवसँग प्रश्न सोध्नुपर्छ रामचन्द्र भगवान्ले पनि आफ्नो गुरुसँग प्रश्न सोध्नुहुन्थ्यो यो सरयू नदीको कसरी उत्पत्ति भयो त के छ यसको महिमा भनेर प्रश्न सोध्नुभयो अनि भगवान् रामचन्द्रलाई विश्वामित्र मुनिले बताउनु भयो कि वास्तवमा गर्भधारी चाहिँ विष्णु भगवानको नाभि कमलबाट जुन ब्रह्माजी उत्पन्न हुनुभएको थियो उहाँले सृष्टि विस्तार गरिसकेपछि जुन कैलाश धाम छ जुन शिवजीको नित्य धाम हो त्यो कैलाश धाममा उहाँले एउटा सुन्दर पोखरीको निर्माण गर्नुभयो जसलाई चाहिँ उहाँले मानसरोवर भनेर नाम दिनुभएको छ र त्यो मानसरोवर भगवानको प्रसन्नताको लागि भगवान् कृष्णको भगवान् विष्णुको नारायणको प्रसन्नताको लागि त्यो बनाउनु भएको थियो र ब्रह्माजीको भक्ति देखेर उहाँको निष्कपटता देखेर भगवान् विष्णुले भगवान् नारायणले आफ्नो आँसुले त्यो के गर्नुभएको थियो त्यो मानसरोवरमा जल भर्नुभएको थियो त्यसकारणले त्यही मानसरोवरबाट जुन नदी बगेर आउँछ त्यो चाहिँ सरयू नदी हो भनेर भन्नुभयो अनि भगवान् रामचन्द्रले गङ्गा नदीको बारेमा सोध्नुभयो र गङ्गा नदीको उत्पत्ति कसरी भयो भगवान् गङ्गा कसरी अवतरित हुनुभयो भनेर विश्वामित्र मुनिले एकदम विस्तृत विवरणका साथ कसलाई सुनाउनु भयो भगवान् रामचन्द्रलाई सुनाउनु भयो जसको बारेमा हामीहरू चर्चा हिजो गरिसकेका छौँ कसरी गङ्गा नदीको उत्पत्ति भयो कसरी यस धराधाममा आउनुभयो भनेर हिजो हामीले चर्चा गऱ्यौँ त्यही चर्चा चाहिँ यहाँ रामायणमा चाहिँ विश्वामित्र मुनिले भगवान् रामचन्द्रलाई सुनाउनु भएको छ तपाईँकै वंशजमा चाहिँ कसरी चाहिँ सगर महाराज हुनुहुन्थ्यो अंशुमान हुनुहुन्थ्यो दिलीप हुनुहुन्थ्यो र तत्पश्चात भागीरथले कसरी भागीरथी गङ्गालाई लिएर आउनु भएको थियो भने इत्यादि विस्तारित रूपमा उहाँले कथा श्रवण गराउनु भयो र तत्पश्चात उहाँहरू नदी पार गरेर पारिपट्टि जानुभयो अनि जङ्गलको तट जाँदै जाँदा अचानक उहाँहरू एउटा विशाल भयानक वनमा जानुभयो जुन अत्यन्त डरलाग्दो थियो एकदम चाहिँ त्यहाँ घना जङ्गल त्यहाँ चाहिँ एकदम डरलाग्दो किसिमका जनावरहरू मात्रै देखिन्थे जस्तो कि चमेरा रात्रिमा बस्ने जनावरहरू यस्ता किसिमका डरलाग्दो जीवहरू भएको जङ्गलमा देखेर भगवान् रामचन्द्रले सन्ध्याको समय भइसकेको थियो त्यस कारणले भगवान् रामचन्द्रले गुरुदेवलाई सोध्नुभयो गुरुदेव यो अनकन्टार किसिमको जङ्गलमा हामीहरू कहाँ आइपुग्यौँ यो कस्तो किसिमको जङ्गल हो यहाँ किन यस्तो किसिमको चाहिँ अनकन्टार चाहिँ एकदम डरको जस्तो भावना छ भनेर भगवान् रामले सोधेपछि भगवान् रामचन्द्रलाई उहाँको गुरुदेव विश्वामित्र मुनिले वर्णन गर्नुभयो वास्तवमा यो जुन जङ्गल छ यो जङ्गल पहिला एकदमै सुन्दर ठाउँ थियो र यहाँ चाहिँ पहिलाको समयमा भगवान् नारायणले तपस्या गर्नुभएको थियो र देवताहरूले आएर यहाँ भगवान् नारायणको स्तुति गरेर वामन अवतार लिनको लागि प्रेरणा लिनुभएको थियो त्यस कारणले अत्यन्त पुण्यभूमि हो तर केही समयपछि यहाँ एकजना सुकेतु नाम गरेका यक्ष बस्ने गर्दथे ती सुकेतु नाम गरेका यक्ष एकदम पुण्यवान यक्ष थिए र उनको तपस्याको फलले गर्दा उनको घरमा ब्रह्माजीको कृपाले गर्दाखेरि अत्यन्त सुन्दर कन्याको जन्म भयो ती कन्याको नाम थियो ताटका ती यक्ष कन्या थिइन् अत्यन्त सुन्दरी थिइन् एकदमै राम्रो हेर्दाखेरि अत्यन्त सुन्दरी र सुकेतुले आफ्नो छोरी ताटकाको विवाह गरिदिएकी थिइन् एउटा सुन्दर नाम गरेको राक्षससँग किनकि राक्षस र यक्षहरूमा विवाह पद्धति यो मिल्छ यो एउटै जातिको मान्यता छ उहाँहरूलाई त्यस कारणले राक्षस र यक्षहरूको विवाह हुने गर्छ त्यस कारणले सुन्दर नाम गरेको राक्षससँग विवाह गराइदिनु भयो कसलाई भन्दा ताटकालाई आफ्नो छोरीलाई अत्यन्त सुन्दर हुनुहुन्थ्यो र ती सुन्दर नाम गरेका राक्षससँग उनको धेरै वैवाहिक जीवन एकदम राम्रो भयो र उहाँहरूको गर्भबाट एउटा पुत्रको पनि उत्पत्ति भयो जसको नाम थियो मारिच र उनीहरू तीनजना आफ्नो परिवारमा सुखी आनन्द जीवन बिताउँदै थिए तर राक्षसको स्वभाव त हो एक दिनको कुरा यो सुन्दर नाम गरेको राक्षसले चाहिँ अगस्त्य मुनिलाई अत्यन्त सताएछ एकदम दुःख दियो एकदम चाहिँ समस्यामा पार्यो त्यस कारणले अगस्त्य मुनिले त्यो राक्षसलाई मर भनेर श्राप दिनुभयो जलाएर भस्म बनाइदिनु भयो यो खबर जब ताटका र मारिचले थाहा पाए कि हाम्रो पतिलाई चाहिँ अगस्त्य मुनिले मार्नुभयो हाम्रो मेरो पिताश्री र अगस्त्य मुनिले मार्नुभयो भनेपछि उनीहरू दुवैजना अगस्त्य मुनिलाई मार्नका लागि भनेर तत्पर भएर आक्रमण गर्नलाई आए र त्यस्तो किसिमको व्यवहार देखेर चाहिँ
अगस्त्य मुनिले तिमीहरू वास्तवमा राक्षसी जस्तो स्वभावको छौ, तिमीहरू यक्ष कुलमा जन्मिता भए पनि तिमीहरूको राक्षसी जस्तो स्वभाव छ, त्यसकारण तिमीहरू मनुष्य भक्षी अत्यन्त खतरनाक डरलाग्दो मुख हेर्दा पनि घिनलाग्दो किसिमको राक्षसको रूपमा तिमीहरू जन्म होस्, तिमीहरूको अहिले नै परिणत भएर तिमीहरू राक्षस बना भनेर उहाँले श्राप दिनुभयो। र त्यस दिनदेखि ताटका अत्यन्त विशालकाय शरीरको एउटा राक्षसीको रूपमा परिणत भई उसको मुख हेर्दैखेरि एकदम डरलाग्दो किसिमको थियो, एकदम कालो न कालो एकदम नराम्रो किसिमको उसको रूप भयो। र उसको छोरा जुन मारिच थियो त्यो पनि मनुष्य भक्षी मान्छेहरूलाई रगत खाने किसिमको अत्यन्त खतरनाक राक्षसको रूपमा प्रकट भयो। र उनीहरूले तपस्या गरेर अझै धेरै शक्ति आर्जन गरे। एउटा ती राक्षसहरूमा 1000वटा हात्तीहरूको बल समन्वित हुने गरी त्यस्तो किसिमको तपस्याको फल उनीहरूले प्राप्त गरे। र यसरी उनीहरूले अनेक व्यक्तिहरूलाई दुःख दिन्छन्, कष्ट दिन्छन्। यो जङ्गल जुन छ अहिले हामीहरू जाँदैछौँ, विश्वामित्र मुनि भगवान रामचन्द्रले बताउनु हुन्छ, यो जङ्गलमा ताटकाको साम्राज्य छ। जो कोही यहाँ आउँछ यहाँबाट जीवित फर्केर जान सक्ने कोही पनि व्यक्ति छैन। यो जङ्गलमा जो आउँछ उसलाई ताटकाले निश्चित रूपमा मार्छे भनेर भनेपछि भगवान रामचन्द्रलाई यसोसँग विवरण दिनुभयो। र राक्षसीको बारेमा, उहाँको उत्पातको बारेमा, कसरी उसले दुःख दिएकी छिन्, कसरी सन्तहरूलाई साधुहरूलाई दुःख दिएकी छिन्, यसको विस्तृत विवरण विश्वामित्र मुनिले दिनुभयो। र अन्तिममा के भन्नुभयो, यो राक्षसीलाई तिमीले मार्न पर्छ हे राम भनेर भगवान रामचन्द्रलाई निर्देशन दिनुभयो। तर रामचन्द्रको भगवानको मनमा अलिकति चाहिँ कन्फ्युजनको जस्तो मुद्रा देख्नुभयो। र विश्वामित्र मुनिले उहाँलाई रामचन्द्रको भगवानलाई उहाँको कस्तो किसिमको सन्देह भएको थियो, किनकि भगवान रामचन्द्रलाई एक किसिमको चाहिँ नराम्रो लागिरहेको थियो, किनकि राक्षसी भए पनि उहाँ त स्त्रीको शरीरमा हुनुहुन्छ। र स्त्रीको शरीरमा भएको व्यक्तिलाई त, स्त्री शरीरलाई त हामीले मार्नु हुँदैन। हामी त क्षत्रिय वंशमा उत्पन्न भएका, रघुकुलमा उत्पन्न भएकाले त स्त्रीहरूलाई मार्नु हुँदैन, ब्राह्मणहरूलाई मार्नु हुँदैन भन्ने किसिमको चर्चा हामीले सुनेका छौँ। कसरी मार्ने भन्ने एक किसिमको सङ्कोचको भावना थियो। तर यहाँ विश्वामित्र मुनिले के भन्नुहुन्छ, नहि ते स्त्री वधकृते घृणा कार्य नरोत्तमा चातुर्वर्ण्य हितार्थ हि कर्तव्यम राज सुनुना। यहाँ के भन्नुहुन्छ विश्वामित्र मुनिले, नहि ते स्त्री वधकृते घृणा कार्य नरोत्तमा, स्त्रीहरूलाई वध गर्नु भनेको एकदम घृणित कार्य हो, मार्नु हुँदैन। तर पनि यो स्त्रीलाई चाहिँ तिमीले, यो राक्षसीलाई चाहिँ मार्नै पर्छ, किनकि चातुर्वर्ण हितार्थम हि कर्तव्यम राज सुनुनाम। चारवटै वर्ण ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रको हित गर्नको लागि जो राक्षसीले चाहिँ सम्पूर्ण समाजमा आतताई मचाएकी छन्, आतङ्क मचाएकी छन्, त्यस्ता किसिमका स्त्रीहरूलाई मार्नाले यदि सारा संसारको कल्याण हुन्छ भने तिनीहरूलाई मार्नुपर्छ भनेर उहाँले शास्त्रबाट उदाहरण गरेर बताउनु भयो। र उहाँले अरू पनि उदाहरण दिनुभयो, जस्तो कि प्राचीन कालमा शुक्राचार्यको माता तथा भृगुको पतिव्रता पत्नी त्रिभुवनको इन्द्र से शून्य कर देना चाहती थिए। के गर्नुहुन्थ्यो, भृगुको जुन पत्नी ख्याति हुनुहुन्थ्यो, उहाँले चाहिँ शुक्राचार्यको माताले चाहिँ एकचोटि इन्द्रलाई यो संसारबाट हटाउन चाहनुहुन्थ्यो, इन्द्रलाई मार्न चाहनुहुन्थयो। त्यस समयमा भगवान विष्णुले स्वयं आफ्नो चक्रद्वारा चाहिँ के गर्नुभएको थियो, ख्यातिलाई पनि मार्नु भएको थियो। यस्तो इतिहास छ। र त्यति मात्रै नभएर पूर्वकालमा विरोचनको पुत्री मन्त्रा सारा पृथ्वीको नाश गर्न चाहन्थिन्। त्यस समयमा इन्द्रले पनि त्यो स्त्रीलाई चाहिँ मार्नु भएको थियो, विरोचनको पुत्रीलाई मार्नु भएको थियो भनेर यसरी उहाँले चाहिँ विभिन्न उदाहरणहरू दिएर चाहिँ के हुन्छ, यस्तो आपतकालीन परिस्थितिमा स्त्रीको वध गर्न मिल्छ भन्ने कुरा चाहिँ स्थापित शास्त्रद्वारा उहाँले चाहिँ स्थापना गरिदिनु भयो। र त्यसपछि गुरुदेवको आज्ञालाई स्वीकार गरेर भगवान रामचन्द्रले भन्नुभयो, तपाईँ निश्चिन्त रहनुहोस्, अब यो ताटकालाई मैले ठिक पार्छु भनेर भगवान रामचन्द्रले आफ्नो सुनौलो धनुषलाई चाहिँ आकाशमाथि उठाउनु भयो। जुन धनुषलाई हामीहरू के भन्छ, सारङ्ग धनुष। भगवान रामचन्द्रको धनुषको नाम सारङ्ग हो। यत कृत्रिम श्रङ्ग धन्वना भन्छ, श्रङ्ग जसले सारङ्ग धनुष बोक्नुहुन्छ उहाँ श्रङ्ग धन्वना। त्यस्तो सारङ्ग धनुषलाई भगवान रामचन्द्रले आकाशमाथि उठाउनु भयो र त्यसको ताँदोलाई आफ्नो कानसम्म तानेर भगवानले त्यो ताँदोलाई यस्तो जोडसँग छोड्नु भयो, त्यसबाट जुन ध्वनि उत्पन्न भयो, त्यसबाट जुन आवाज उत्पन्न भयो, त्यसले सारा जङ्गलमा एउटा किसिमको आतङ्क फैलाइदियो। यस्तो किसिमको भूमिकम्प जस्तो भयो, सारा त्यहाँ जनावरहरू चाहिँ थर्कमान भए। ताडकाको निद खुल्यो। ताडका राक्षसी को मेरो जङ्गलमा आयो, सुरुमा त उसलाई हताशा भयो, मेरो जङ्गलभित्र कसले आक्रमण गर्यो भन्ने लाग्यो, डर पनि लाग्यो। र तुरुन्त बाहिर निस्केर हेरे कि त विश्वामित्र मुनि यी दुईजना राजकुमारहरूका साथमा आएकी रहेछन्। र विश्वामित्र मुनिले तुरुन्त देख्नुभयो, यही हो ताडका, यसको वध गर, यसलाई मार्नुपर्छ भनेर विश्वामित्र मुनिले आज्ञा दिनुभयो। तर भगवान रामचन्द्रको मनमा अझै पनि यसलाई सकेसम्म नमारौँ भन्ने भावना थियो।
र भगवान रामचन्द्रले लक्ष्मणलाई भन्नुभयो, सावधान लक्ष्मण, यसलाई हामीले मानेन, यसको नाक र कान म काट्छु र यसको हात खुट्टा म काटिदिन्छु, ताकि यो हिँड्न सक्दिन, डुल्न सक्दिन अनि आतङ्क मचाउन सक्दिन भनेर रामचन्द्र भगवानले भन्नुभयो। र आफ्नो त्यो ताटकाले जसै चाहिँ रामचन्द्र भगवानले धनुष तानेको देखिन्, उनले सारा वायुमण्डलभरि धुलो सबैतिर फैलाइदिनु। यस्तो किसिमको तुवालो, यस्तो किसिमको धुलो फैल्यो, कतै पनि केही देखिएन, सबैतिर अन्धकार जस्तो छाएर आयो। र ताटकाको यस्तो मायाको सृष्टि देखेर भगवान रामचन्द्र कहाँ गई यताउति खोज्दै हुनुहुन्छ। त्यतिकैमा ताटका आफ्नो शरीरलाई आकाशमा उडाएर माथिबाट धारिला किसिमका ढुङ्गाहरू प्रहार गर्न थाले भगवान रामचन्द्र र लक्ष्मणजी माथि। एकदम तिखा तिखा ढुङ्गाहरू, विशाल विशाल ढुङ्गाहरू, जसले चाहिँ लागेपछि मान्छे किचिएर चाहिँ पुरा धुलोपिठो हुन्छ, त्यस्तो किसिमको ढुङ्गाहरू माथि आकाशबाट वर्षा गर्न थालिन्। तर भगवान रामचन्द्रले पनि आफ्नो धनुषलाई पूर्ण रूपमा तन्काएर एक एक त्यो ढुङ्गाका टुक्राहरूलाई बाणद्वारा फुटालेर धुलो पिठो बनाउनु भयो। र एक एक ढुङ्गाले भगवानले प्रहार गर्नुहुन्छ, कति रफ्तारको साथमा, कति शीघ्रताको साथमा, कति तीव्रताको साथमा भगवान रामचन्द्रले आफ्नो धनुष प्रयोग गरिराख्नु भएको छ। कि वर्णन छ रामायणमा, के भन्नुहुन्छ, लाग्छ कि भगवान रामचन्द्रको धनुष चाहिँ एउटा पूर्ण गोलो, सर्कल, वृत्त भन्छौँ, एउटा सर्कल जस्तो भगवान रामचन्द्र कति बेला बाण छोड्नुहुन्छ, कति बेला भगवानले बाण तान्दै हुनुहुन्छ, कसैले थाहा पाउन सक्दैन। त्यस्तो स्पिडमा, त्यस्तो रफ्तारमा भगवान रामचन्द्रले बाणको प्रयोग गरेर ती सारा ढुङ्गाहरूको नाश गरिदिनु भयो। सबै उसले फैलाएको मायाको पनि भगवान रामचन्द्रले नाश गरिदिनु भयो। र भगवान रामचन्द्रले तुरुन्तसँग आफ्नो बाणमा एउटा धारिलो तीर राखेर ताडकाको नाक र कान काटिदिनको लागि अस्त्र प्रहार गर्नुभयो। र ताडकाले त्यो अस्त्रबाट त आफूलाई बचाउन सफल भइन्, तर भगवान रामचन्द्रले यसको हात काट्न पर्छ भन्ने निर्णय लिएर दुईटा हात काट्नको लागि भगवान रामचन्द्रले आफ्नो धनुषबाट बाण छोड्नु भयो र ताडकाको दुईटा हात काटेर भुइँमा झरे। अब ताडका अत्यन्त क्रोधित भइन्, अत्यन्त रिसाइन् र नजिक आएर आक्रमण गर्ने भगवान लक्ष्मणजीले फेरि आफ्नो धारिलो तरवारको प्रयोगले फेरि ताडकाको पनि नाक र कान काटिदिनु भयो। यस संसारमा व्यक्तिहरूलाई आफ्नो नाक र कान प्रति धेरै आसक्ति हुन्छ। अब ताटका त एक हिसाबले सुन्दरी त थिएनन्, तर पनि आफ्नो नाक कान प्रति आसक्ति त थियो। त्यसकारण त्यो नाक र कान काटिदिएको देखेर झन् रिसाएर उनले अब आकाशमा गएर हात पनि छैन, अनि अनेक अनेक किसिमका मायाको सृष्टि गरेर माथिबाट कहिले ढुङ्गा प्रहार गर्छिन्, कहिले अनेक प्रकारका अस्त्र रुखहरू टिपेर भगवान रामचन्द्र लक्ष्मणतिर पारिरहेका छन्। तर भगवान रामचन्द्रले एकदम तुरन्तसँग आफ्नो धनुषको यस्तो वेगसँग बाणहरू प्रहार गर्नुभयो, उसको सारा मायालाई नाश गरिदिनु भयो। किनकि कृष्ण सूर्य सम है माया है अन्धकार, जहाँ कृष्ण तहाँ नहीं माया र अधिकार। कृष्ण भगवान सूर्य समान हुनुहुन्छ भनेर चैतन्य चरितामृतमा भनिएको छ, र माया अन्धकार समान छ। अब जहाँ सूर्यको एउटा मात्रै पनि किरणको उत्पत्ति हुन्छ, त्यहाँ कुनै पनि मायाको शक्ति चल्नेवाला छैन। तर विश्वामित्र मुनिले देख्नुभयो कि भगवान रामचन्द्रले यसलाई मार्नको लागि हिचकिचाइरट गर्दै हुनुहुन्छ, स्त्री भनेर। तर विश्वामित्र मुनिले तुरन्त उहाँलाई के भन्नुभयो, हे राम, यसलाई स्त्री भनेर तिमीले नछोड, यसको मार्न तिम्रो परम कर्तव्य हो, यसलाई मार, यो कस्तो किसिमको दुष्ट तिमीले जानेका छैनौ भनेर अब गुरुदेवद्वारा आज्ञा पाएपछि भगवान रामचन्द्रले अत्यन्त धारिलो मानवास्त्रलाई आफ्नो बाणमाथि सज्ज गर्नुभयो र राक्षसी ताडकाको हृदयलाई ताकेर उहाँले यस्तोसँग बाण प्रहार गर्नुभयो, त्यो बाण गरेर सिधै के गर्यो, ताडकाको हृदयलाई भेदन गर्यो र हृदयलाई टुक्रा टुक्रा पारेर फुटालेर उताबाट बाहिर निस्क्यो र ताडका राक्षसी आकाशबाट तुरुन्त खसेर भुइँमा लडिन् र यसरी ताडकाको मृत्यु भयो। र त्यो देखेर देवताहरू अत्यन्त प्रसन्न भए, भगवान रामचन्द्रलाई यस्तै ताडका जस्तै राक्षसीलाई तपाईँले मार्नुभयो भनेर पुष्पवृष्टि गर्न लागि अत्यन्त हर्ष उन्माद गर्न थाले र सबैजना अत्यन्त अत्यन्त प्रसन्न भएर भगवान रामचन्द्रको यशगान गर्न थाले। र इन्द्र लगायतका देवताहरू आएर के गरे, विश्वामित्र मुनिलाई भने, तपाईँले रामचन्द्र भगवानलाई अब पुरस्कृत गर्नुहोस्, यस्तो किसिमको उहाँले चाहिँ हामीहरू सारा विश्वको कल्याणको लागि ताडका राक्षसीलाई चाहिँ यो विश्वबाट हटाइदिनु भएको छ, त्यस कारणले उहाँलाई अत्यन्त एकदम ठुलोसँग पुरस्कृत गर्नुहोस् भनेर आग्रह गर्नुभयो। र केले पुरस्कृत गर्ने भन्दा, हामी देवताहरूको जति पनि अस्त्र शस्त्रहरू छ, त्यो सबै शक्तिशाली मन्त्र शक्ति अस्त्र शस्त्रहरू हामीहरू भगवान रामचन्द्रलाई अर्पण गर्न चाहन्छौँ भनेर ती देवताहरूले प्रार्थना गर्नुभयो। र विश्वामित्र मुनिलाई ती सबै अस्त्र शस्त्रहरूको ज्ञान थाहा थियो। त्यस कारणले विश्वामित्र यो सप्तविंश सर्गमा वाल्मीकि रामायणको बालकाण्डमा हामी हेर्छौँ, यसको सप्तविंश सर्गमा के भएको छ, विश्वामित्रद्वारा भगवान रामचन्द्रलाई दिव्यास्त्र दान भन्ने अध्याय छ। यसमा भगवान रामचन्द्र अनेक किसिमको अस्त्रहरू
विश्वामित्र मुनिले प्रदान गर्नुभयो, जसमा अनेक किसिमका अस्त्रहरूमध्ये वर्षण, शोषण, सन्तापन, विलापन, मादन, दुर्दर्श, कन्दर्पेट, गन्धर्वमस्त, यस किसिमका अनेक अनेक अस्त्रहरू प्रदान गर्नुभएको छ, जसमध्ये शस्त्र हय शिरो नाम क्रौञ्चमस्त्रम तथैव च शक्रद्वयं च कुकुतस्थ ददामि तव राघव। यस्तो किसिमले भगवानलाई ब्रजम अस्त्रम नरश्रेष्ठ शैवम शूल वरम तथा अस्त्रम ब्रह्म शिरश्चैव एकम वासी अपि राघव। यहाँ रामायणमा वर्णन छ कि भगवान रामचन्द्रलाई वज्रको अस्त्र दिनुभयो, शिवजीको श्रेष्ठ त्रिशूल दिनुभयो, ब्रह्माजीको जुन ब्रह्मशिर नाम गरेको अस्त्र छ त्यो प्रदान गर्नुभयो, त्यस्तै गरी उहाँलाई ब्रह्मास्त्र प्रदान गर्नुभयो। अनि त्यसपछि अत्यन्त सुन्दर गदाहरू जसका नाम मोदकी र शिखर थिए उनीहरूलाई पनि भगवानलाई अर्पण गर्नुभयो। र पुरुषहरूमा सिंह भगवान रामचन्द्रलाई धर्मपाशम अहम राम कालम पाश तथैव च वरुण पाशम अस्त्रम च ददामिहि अनुत्तमम। कालपास, यसो वरुण पास, जति पासहरूले चाहिँ राक्षसहरूलाई बाँध्न मिल्छ यस्ता किसिमका पासहरूको पनि ज्ञान दिनुभयो। र यी सम्पूर्ण अनेक अनेक अस्त्रहरूको एउटा अध्यायभरि यहाँ अस्त्रहरूको नाम मात्रै छ, कुन कुन अस्त्र चाहिँ विश्वामित्र मुनिले भगवान रामचन्द्रलाई प्रदान गर्नुभयो भन्ने सम्बन्धमा। र त्यसबाहेक यहाँ भगवान रामचन्द्रले ती अस्त्रहरूलाई प्राप्त गरिसकेपछि अत्यन्त सुन्दर प्रश्न सोध्नु भएको छ। के प्रश्न सोध्नुभयो भगवान रामचन्द्रले भन्दा, गुरुदेव यी अस्त्रहरूको ज्ञान मैले तपाईँले मलाई दिनुभयो, तर यी अस्त्रहरूमध्ये कुनै अस्त्र मैले प्रयोग गरेँ, अब ती अस्त्रलाई चाहिँ मेरो प्रयोग गरिसकेपछि मेरो मन परिवर्तित हुनसक्छ, के त मार्न नपर्ने हुनसक्छ, त्यसकारण यो अस्त्रहरूलाई फेरि फिर्ता बोलाउने कुनै मन्त्र छ कि छैन, संहार गर्ने कुनै मन्त्र छ कि छैन, हो त्यो पनि मलाई सिकाउनुहोस् भनेर यहाँ अर्को अध्यायमा के को वर्णन छ भन्दा ती अस्त्रहरूलाई कसरी फिर्ता तान्ने त, पठाइसकेका अस्त्रलाई कसरी फिर्ता तान्ने त्यो शिक्षा पनि यहाँ भगवान रामचन्द्रले विश्वामित्र मुनिबाट प्राप्त गर्नुभएको छ। अत्यन्त महत्त्वपूर्ण चिज। आजको दिनमा हामीहरू देख्छौँ कसैले चाहिँ एटम बम फालिदिन्छ, कसैले न्युक्लियर बम फालिदिन्छ, अनेक किसिमका अस्त्रहरू छन्, तर ती अस्त्रलाई फिर्ता बोलाउन सक्ने क्षमता भने कसैमा छैन। एकचोटि प्रहार गरेपछि विध्वंस गरेर फर्किन्छ। तर भगवान रामचन्द्रले ती अस्त्रहरूको कसरी उत्तर दिने, कसरी तिनीहरूलाई शान्त पार्ने, तिनीहरूलाई कसरी फिर्ता बोलाउने, यो ज्ञान पनि गुरुदेव विश्वामित्रबाट प्राप्त गर्नु भएको छ। र तत्पश्चात विश्वामित्र मुनिले भगवान रामचन्द्र र लक्ष्मणजीलाई लिएर जानुभयो सिद्धाश्रममा। सिद्धाश्रम त्यो स्थान हो जहाँ विश्वामित्र मुनिको आश्रम छ। र त्यहाँ जाने बित्तिकै उहाँले देख्नुभयो सुन्दर चाहिँ ऋषिहरूको कुटीहरू छ, यज्ञस्थलहरू, यज्ञवेदीहरू बनेका छन्, अनि ऋषिहरूको आश्रममा गौ सेवा गरिएको छ। यस्तो सुन्दर आश्रममा देखेर भगवान रामचन्द्र सोध्नुभयो, गुरुदेव पक्कै पनि यो हजुरको आश्रम होला है, जहाँ हामीहरूले चाहिँ हजुरको यज्ञ सम्पादन गर्नु, हजुरले यज्ञ सम्पादन गर्नुहुन्छ, हामीले राक्षसहरूलाई मार्नु पनि यही ठाउँमा हो गुरुदेव भनेर सोध्नुभयो। र विश्वामित्र मुनिले पनि हो यही ठाउँमा मेरो चाहिँ निवास स्थान हो, यही हामीले यज्ञ गर्ने हो, र तिमीहरू सतर्क भएर बस, अब म यज्ञको प्रारम्भ गर्छु। र यज्ञको प्रारम्भ गरेको 6 दिनभित्रमा राक्षस मारीच र सुबाहु आएर यज्ञलाई विध्वंस गर्नेछन्, तिमीहरूले यो यज्ञलाई विध्वंस गर्नबाट रोक्नुपर्छ भनेर भगवान रामचन्द्र र लक्ष्मणजीलाई गुरुदेवले आज्ञा दिनुभयो। र उहाँ आफ्नो यज्ञको सङ्कल्पको लागि हातमा जल लिएर सङ्कल्प लिनुभयो र मौन व्रत धारण गरेर यज्ञमा प्रवेश गर्नुभयो। तत्पश्चात अब विश्वामित्र मुनिले यज्ञका मन्त्रहरू बाहेक अरू कुनै किसिमको शब्द मुखबाट निकाल्नु हुने छैन भन्ने व्रतको साथमा उहाँ यज्ञमा बस्नुभयो। र भगवान रामचन्द्र आफ्नो सुनौलो सारङ्ग धनुषलाई हातमा लिएर तत्पर भएर बस्नुभएको छ। कुन समयमा राक्षसहरू आउँछन् र यिनीहरूले यज्ञको विध्वंस गर्ने बित्तिकै म तिनीहरूको विध्वंस गर्छु भनेर तयार भएर बस्नुभएको छ। लक्ष्मणजी पनि अत्यन्त सुन्दर हिरा जटित बीड भएको चाहिँ तलवार लिएर, निलो किसिमको हिरा जटित बीड भएको तलवार लिएर लक्ष्मणजी यज्ञको सुरक्षामा दुईजना दाजुभाइ तत्पर भएर बस्नु भएको छ। र एक दिन बित्यो यज्ञको, 2 दिन बित्यो, 3 दिन बित्यो, 4 दिन बित्यो, कुनै किसिमको विघ्न बाधा आएन। लगातार 6 दिन 6 रातसम्म भगवान रामचन्द्र एकचोटि पनि ननिदाइकन, एकचोटि पनि भोजन नगरिकन त्यहाँ तत्पर भएर बस्नु भएको छ त्यो यज्ञको सुरक्षा गर्नको लागि। र 6 दिन 6 रातसम्म कुनै किसिमको विघ्न बाधा आएन। र 7औं दिनमा जब यज्ञको कुण्डबाट अत्यन्त ठुलो अग्नि बलेर आयो, त्यो यज्ञ सफल हुने बेला जस्तो हुन लाग्यो, यज्ञको अग्नि आकाशसम्म उठेर गयो र त्यो यज्ञको अग्नि, यज्ञको जुन धुवालाई देखेर ती राक्षसहरू विचलित भए र उनीहरू तुरन्तै हाम्रो राज्यमा कसले यज्ञ गर्यो भनेर अनेक किसिमका यज्ञलाई अपवित्र बनाउने वस्तुहरूलाई लिएर त्यस ठाउँमा प्रकट भएर आए राक्षसहरू, जसमध्ये मारीच र सुबाहु मुख्य थिए।
उनीहरू आकाशमा प्रकट भएर कि आकाशबाट एक्कासी के भयो, भगवान रामचन्द्र र लक्ष्मणजीको हेर्दा हेर्दै आकाशबाट रगतको धारा बग्न थाल्यो। रगत जताततै यज्ञको वेदी वरिपरिबाट माथिबाट रगतको वर्षा हुन थाल्यो। भगवान रामचन्द्रले आफ्नो धनुषलाई तयार गरेर त्यो रगतको धारालाई रोक्ने व्यवस्था गर्नुभयो। लक्ष्मणजी आफ्नो तलवारलाई हातमा लिएर कहाँ कहाँ ती राक्षसहरू छन्, कहाँ कहाँ असुरहरू छन् भनेर अब एक एक असुरलाई खोज्न थाल्नुभयो। भगवान रामचन्द्रले आफ्नो शक्तिद्वारा त्यहाँबाट त्यो रगतको धारालाई हटाउनु भयो। माथिबाट उनीहरूले हड्डी वर्षा गर्न थाले। अनि त्यसपछि यज्ञलाई अपवित्र बनाउनको लागि मल मूत्र पिप रगत यस्ता किसिमका जति पनि अपवित्र वस्तुहरू छन् त्यो अपवित्र वस्तुहरू माथिबाट वर्षा गर्न थाले। तर भगवान रामचन्द्रले आफ्ना धारिला बाणहरूद्वारा ती सम्पूर्ण अपवित्र वस्तुलाई यज्ञ कुण्डमा पर्न दिनु भएन। र यो देखेर मारीच सुबाहु र उसका सँगी जति पनि राक्षसहरू उनीहरू अत्यन्त क्रोधले विवश भएर उनीहरूले भगवान रामचन्द्रमाथि आक्रमण गर्न लागे। अनेक किसिमका आगाका ज्वालाहरूद्वारा जताततैबाट सातै दिशाबाट 10औं दिशाबाट चाहिँ आगाका ज्वालाहरू आकाशभरि भरेर आए र भगवान रामचन्द्रतिर बग्दै गरेको जुन कोइलाहरू चाहिँ आएर भगवान रामचन्द्रको छातीतर्फ भगवानको चरणतर्फ आइरहेका थिए। तर भगवान रामचन्द्रले आफ्नो सुन्दर धनुषद्वारा अत्यन्त तीव्र गतिले बाण चलाउनु भयो र यस्तो तीव्र गतिले बाण चलाउनु भयो ती सारा आगाका कोइलाहरू आगाका ज्वालाहरूलाई भगवान रामचन्द्रले शान्त गरिदिनु भयो। र उहाँले आकाशमाथि चाहिँ घुम्दै गरेको मारिचलाई देख्नुभयो र आफ्नो लक्ष्मीजीलाई भन्नुभयो अब यो मारिचलाई म के गर्छु हेरिराख भनेर आफ्नो धनुषबाट अत्यन्त शक्तिशाली मानवास्त्रलाई आफ्नो धनुषमाथि राख्नुभयो। र भगवान रामचन्द्रले मारिचको हृदयमा ताकेर त्यो बाणको जुन टुप्पो छ चुच्चोलाई चाहिँ निकालिदिएर अनि बाण प्रहार गर्नुभयो। त्यो बाणले लाग्ने बित्तिकै यहाँ रामायणमा वर्णन छ कि त्यो बाण यति तीव्रताका साथमा गएर मारिचको छातीमा लाग्यो कि त्यो बाणले उसलाई उडाएर 1 कोष टाढा पुर्याइदियो। 100 कोष भनेको 800 माइल 800 माइल टाढा समुद्रमा लगेर चाहिँ के भयो मारिचलाई लडाइदियो। र भगवान रामचन्द्रले देख्यो त मानवास्त्र कति शक्ति हुँदो रहेछ। एउटा बाणले चाहिँ एउटा व्यक्तिलाई 800 माइल टाढा उछिटाइदिन सक्ने क्षमता राख्दछ। र मारिच समुद्रमा गएर चाहिँ एकदम मूर्छित अवस्थामा समुद्रमा गएर लडे र अरू राक्षसहरूलाई लक्ष्मणजीले आफ्नो धारिलो तलवारले काट्दै हुनुहुन्छ, सबै राक्षसहरूको विध्वंस गर्दै हुनुहुन्छ। भगवान रामचन्द्र अर्को शक्तिशाली राक्षस चाहिँ कहाँ छ त्यो सुबाहु भन्ने कहाँ छ भनेर खोज्न लाग्नुभयो। र सुबाहुले मारिचको मृत्यु भएको देखेर अनेक प्रकारले भगवान रामचन्द्रलाई मार्नका लागि प्रयास गरेका छन्, जसको विस्तृत युद्धको वर्णन तपाईँहरूले यहाँ रामायणमा प्राप्त गर्न सक्नुहुन्छ। धेरै समयसम्म युद्ध भएको छ र अन्तिममा भगवान रामचन्द्रले अत्यन्त धारिलो शक्तिशाली बाणलाई आफ्नो धनुषमाथि सज्ज गरेर सुबाहुको हृदयमा यस्तोसँग प्रहार गरिदिनु भयो। उसको हृदयलाई भेद गरेर सुबाहुको मृत्यु भयो र ऊ तल भुइँमा लडेर उसको प्राणान्त भयो। सम्पूर्ण देवताहरूले आकाशबाट पुष्पवृष्टि गरे यस्ता राक्षसहरूको भगवान रामचन्द्रले अन्त गर्नुभयो भनेर। अब प्रश्न त के उठ्छ भनेदेखि भगवान रामचन्द्रले ताटकालाई मार्नुभयो, सुबाहुलाई पनि मार्नुभयो, तर मारिचलाई चाहिँ भगवानले मार्नु भएन। केवल बाण हानेर के गर्नुभयो समुद्रमा फालिदिनु भयो। किनकि भगवान रामचन्द्रको लीलामा यो मारिचको पनि अर्को भूमिका रहेको छ। पछि गएर यिनै मारिचले चाहिँ सुनको मृगको रूप धारण गरेर आएर के गर्छन् सीता को मनलाई हरण गर्छन् र तत्पश्चात भगवान रामचन्द्र त्यही मारिचलाई मार्न जानुहुन्छ र रावणले त्यही मौकामा सीतालाई हरण गर्छन्। भगवान त त्रिकालदर्शी हुनुहुन्छ, पछि मेरो लीलामा यसले सहायता गर्छ भन्ने कुरा थाहा छ भगवानलाई। त्यसकारण उसलाई मृत्यु चाहिँ दिनु भएन, मार्नु भएन, उसलाई उछिराइदिनु मात्रै समुद्र पारी पुर्याइदिनु भएको छ। र आचार्यहरूले हामीलाई बताउनु भएको छ कि वास्तवमा यो ताटका भनेको अविद्याको प्रतीक हो। जुन हामीहरूको भक्ति जीवनमा अनेक असुरहरू हुन्छन्, जस्तो भक्तिविनोद ठाकुरले चाहिँ वृन्दावनमा जति पनि असुरहरू आए उनीहरूले एउटा एउटा अनर्थहरूको चाहिँ प्रतिनिधित्व गर्छन्। हाम्रो भक्ति जीवनमा के किसिमको अनर्थहरू हुन्छ त्यो अनर्थहरूलाई के असुरहरूले प्रतिनिधित्व गर्ने गर्दछन्। त्यस्तै गरी यो ताटकाले रामायण भनेको छ अविद्याको प्रतिनिधित्व गर्छन्। अविद्या भनेको अज्ञान, जुन अन्धयारो छ, अज्ञानको अविद्याको रूपी जुन अनर्थ छ यसले चाहिँ ताटकालाई चाहिँ यसलाई रिप्रेजेन्ट गर्छ। त्यस कारणले भगवान रामचन्द्रले अविद्यालाई मारिदिनु भयो। र सुबाहुलाई पनि जसले चाहिँ अहङ्कारको प्रतिनिधित्व गर्छ भगवान रामचन्द्रले मारिदिनु भयो। र मारिचले चाहिँ लोभको प्रतिनिधित्व गर्छ भनेर भन्नुभएको छ। त्यस कारणले यो अविद्या र अहङ्कारको भक्ति जीवनमा कुनै किसिमको फाइदा छैन, त्यस कारणले मारिदिनु भयो। तर जुन लोभ छ यो लोभ भन्ने वस्तुलाई चाहिँ हामीहरूले के गर्न सकिन्छ
भगवानको सेवामा नियुक्त गर्न सकिन्छ। जसरी यो मारीच चाहिँ पछि गएर भगवानको लीलामा सहायता गर्यो, पहिला नराम्रो थियो तर पछि गएर रावणकै पार्टीबाट भए पनि उसले के गर्यो, भगवानको लीलामा त सहायता गर्यो, किनकि रावणलाई भगवानलाई मार्नु छ, सीताको हरण गराउनु छ, त्यसको माध्यम को भन्यो, त्यही मारीच भन्यो। त्यस कारणले यो लोभलाई हामीहरूले चाहिँ प्रयोग गर्न सकिन्छ भगवानको भक्तिमा। कसरी प्रयोग गर्न सकिन्छ त भन्दा यो जुन संसारिक वस्तुहरूप्रति, धन सम्पत्तिप्रति हामीहरूको लोभ छ, यसलाई केमा लगाउने भन्दा लोभ साधु सँगे हरि कथा भनेर नरोत्तम दास ठाकुरले हामीलाई सिकाउनु भएको छ। हाम्रो लोभलाई केमा लगाउनु पर्छ, साधुहरूको साथमा हरिकथा सुन्नको लागि लोभ गर्नुपर्छ। ओहो हिजो यति सुने, अझै सुन्न मन लाग्यो मलाई, अझै सुन्न पाऊँ, अझै सुन्न पाऊँ, अझै सङ्ग्रह गर्न पाऊँ। भगवानको कथा जति धेरै सुने अझै लोभी हुनुपर्छ त्यसप्रति। त्यसलाई भन्छ लौल्यम एकलम मूल्यम भनेर। भक्ति प्राप्त गर्नको लागि यो लोभ हो। एकदम भगवानको भक्ति प्राप्त गर्नलाई, भगवानको कथा सुन्नको लागि हाम्रो हृदयमा जब त्यस्तो किसिमको तीव्रता, त्यस्तो किसिमको लोभ उत्पत्ति हुन्छ, त्यसपछि वास्तविक रूपमा हामीले भक्तिमा प्रयोग गर्न सक्छौँ। त्यस कारणले यहाँ श्रीमद् भागवतममा के भन्दै हुनुहुन्छ त, सुखदेव गोस्वामी भन्नुहुन्छ यही कुरालाई चाहिँ कि विश्वामित्र ध्वरेयेन मारीचाद्या निशाचर पश्यतो लक्ष्मणान्यैव हता नैरित पुङ्गवा। विश्वामित्र अधरेयेन मारीचाद्य निशाचर। विश्वामित्रसँग गएर भगवान रामचन्द्रले के गर्नुभयो, मारीचाद्य निशाचर, मारीच आदि अनेक किसिमका निशाचरहरू। निशाचर भनेको के हो, जो निशामा चर्छन् त्यसलाई निशाचर भन्छ। निशा भनेको राति, चर भनेको हिँड्नु। राति हिँड्नलाई के भन्छ, राक्षस भन्छ, निशाचर भन्छ है। त यस्ता किसिमका निशाचरहरूलाई पश्यतु लक्ष्मण नै लक्ष्मणका साथमा देख्नुभयो र हत नैरिति पुङ्गवान, त्यस्ता राक्षसका नेताहरूलाई भगवान रामचन्द्र र लक्ष्मणजीले मार्नुभयो भनेर संक्षेपमा यहाँ सुखदेव गोस्वामीले भागवतम भन्दै हुनुहुन्छ। र अघि पनि हामीले सुन्यौँ कि म तपाईँलाई के कस्तो रूपमा भन्छु अरे यो भागवतम छोटकरीमा भन्छु भन्नुभएको थियो, किनकि तपाईँले बार बार यो रामचन्द्रको कथालाई धेरै तत्त्वदर्शी मुनिहरूबाट बार बार सुन्नुभएको छ। त्यस कारणले म तपाईँलाई सर्टकटमा भन्छु भनेर सुखदेव गोस्वामीले भन्नुभएको छ। अब तत्पश्चात यज्ञ सुसम्पन्न गर्नुभयो विश्वामित्र मुनिले आश्रममा, र त्यतिकैमा के भयो त, रामायणमा प्रसङ्ग आउँछ कि भगवान रामचन्द्र र लक्ष्मणजी विश्वामित्र मुनिको आश्रममा बस्दा बस्दै विश्वामित्र मुनिलाई महाराज जनकको नगरी जनकपुरबाट एउटा सन्देश आयो। के को सन्देश आयो, धनुष यज्ञमा भाग लिनको लागि, सीता स्वयंवरमा भाग लिनको लागि। र विश्वामित्र मुनिले भन्यो म त जाँदैछु, यी दुईजना राजकुमारहरू मेरा साथमा छन्, अब यिनीहरूलाई अयोध्या पहिला पुर्याउन गएर अनि फेरि मिथिला जाँदा ढिलो हुन्छ। अर्को कुरा उहाँलाई त थाहा थियो कि त्यो सीताको स्वयंवर जित्ने पनि रामचन्द्र नै हुनुहुन्छ। त्यस कारणले उहाँले भगवान रामचन्द्रलाई लिएर लक्ष्मणजीका साथमा अब जनकपुरतर्फ प्रस्थान गर्दै हुनुहुन्छ, हाम्रो नेपालतर्फ आउँदै हुनुहुन्छ। र भगवान रामचन्द्र र लक्ष्मणजी विश्वामित्र मुनिको पछि पछि गुरुदेवको सेवा गर्दै हर क्षण गुरुदेवको सेवा गर्न तत्पर हुनुहुन्छ। कसरी गुरुदेवको सेवा गर्ने, कसरी गुरुको, रामायणमा वर्णन छ कि भगवान रामचन्द्र पहिला गुरुदेवको लागि राति भएपछि उहाँले जहाँ निवास गर्ने ठाउँमा पुगेपछि एकदम कमलो कमलो किसिमको घाँसहरू पत्ताहरू खोजेर ल्याएर विश्वामित्र मुनिको बेड तयार गर्नुहुन्थ्यो बस्नको लागि, शयन गर्नको लागि। अनि तत्पश्चात विश्वामित्र मुनिलाई त्यहाँ विश्राम गराएर उहाँसँग त्यहाँ दिनरात कथा सुनेर बस्नुहुन्थ्यो उहाँ। अब यो गङ्गाको उत्पत्ति कसरी भयो, यो ठाउँको अङ्ग भनी प्रान्तको कसरी सिर्जना भयो, सरजू नदीको इतिहास के हो, अनि त्यसपछि तपाईँ कसरी यस्तो किसिमको मुनि बन्नुभयो, यस्तो अनेक अनेक कथाहरू विश्वामित्र मुनिले हरेक यहाँ यो रामायणको कतिौँ अध्यायभरि त के को भन्नुहुन्छ भन्दा विश्वामित्र मुनिले के कथा सुनाउनु भयो रामजीलाई राति राति बसेर भनेर। राति 12 बजीसम्म कथा सुन्दै विश्वामित्र मुनिले अब भयो अब तिमीहरू विश्राम गर्न जाऊ भनेर आफैले रोकेर पठाउनु पर्थ्यो रात्रि भयो भनेपछि। अनि त्यसपछि भगवान रामचन्द्र उहाँको चरण कमलको सेवा गरिसकेर भगवान रामचन्द्र रेस्ट गर्न जानुहुन्थ्यो। लक्ष्मणजीले उता रामजीको लागि चाहिँ के गर्नुभएको छ, बेड रेडी गरेर राख्नु भएको छ, एकदम सुन्दर। अनि त्यसपछि लक्ष्मणजीले के हुन्छ, रामजीको चरण सेवा गर्नुहुन्छ। अनि त्यसपछि बल्ल लक्ष्मणजीलाई रामजीले अब भयो तिमी सुत्न जाऊ भनेर पठाउनुहुन्छ। अनि लक्ष्मणजी सुत्नुहुन्छ। यो सुत्ने क्रम उठ्ने क्रम फेरि ठ्याक्कै उल्टो हुन्छ। सर्वप्रथम पहिला को उठ्नुहुन्छ, लक्ष्मणजी उठ्नुहुन्छ। अनि लक्ष्मणजी उठेर आफूले नुहाइधुवाइ गरेर सब थोक रेडी भइसकेर भगवान रामचन्द्रको लागि नुहाउनको लागि सबै हरेक थोक व्यवस्था। अनि त्यसपछि रामचन्द्र भगवान उठ्नुहुन्छ सबै। अनि त्यसपछि लक्ष्मणजीले अब त्यो दातुनहरू के हुन्छ सबै रेडी गरिदिनु भएको हुन्छ त्यो सबै। अनि त्यहाँ स्नान गरिसकेर अनि राम लक्ष्मण गएर गुरुदेवको लागि उठाउनुहुन्छ र गुरुदेव उठेर आएर बल्ल उहाँको लागि पनि सबै
पानीहरू हरेक कुराको व्यवस्था गरिदिइसकेपछि अनि गुरुदेव आफ्नो नित्य नैमित्तिक कार्य गर्नुहुन्छ। रामचन्द्र भगवानले गुरुदेवको यज्ञ गर्नको लागि दाउरा इत्यादि, अब त्यो त यज्ञ हो, त्रेतायाम यजतो मकै भनेको छ। त्यहाँ त यज्ञ भनेको के हो, त्यस समयमा चाहिँ त्यति समयको यज्ञ गर्नुपर्छ। हरेक व्यक्तिले हरेक दिन यज्ञ गर्नुपर्छ। जस्तो हामीले प्रत्येक दिन एक दिन पनि नटुटाइकन नाम जप गर्नुपर्छ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। त्यस्तै गरी यो त्रेता युगमा के गर्नु पर्थ्यो, प्रत्येक दिन हरेक दिन व्यक्तिले यज्ञ गर्नु पर्थ्यो। त्यस कारणले विश्वामित्र मुनिले प्रत्येक दिन यज्ञ गर्नको लागि ती संविधाहरू अनि अरू के आवश्यक सामग्री हुन्छ सबै थोक चाहिँ भगवान रामचन्द्र र लक्ष्मणजीले जुटाएर रेडी गरिदिनुहुन्थ्यो र उहाँले यज्ञ सकिसकेपछि अनि बल्ल उहाँहरूको यात्रा प्रारम्भ हुन्थ्यो र अनेक अनेक खेतहरू, अनेक बारीहरू र अनेक प्रान्तका राज्यहरूलाई पार गरेर विश्वामित्र मुनि र भगवान रामचन्द्र लक्ष्मणजी यसरी यात्रा गर्दै जनकपुर धामतर्फ जाँदै हुनुहुन्छ। बाटोमा एउटा विचित्र आश्रममा उहाँहरू पुग्नुभयो। यो विचित्र आश्रममा पुग्नुभयो, जुन आश्रममा पुगेपछि रामचन्द्र भगवानले देख्नुभयो कि अनेक अनेक आश्रमहरू छन्, कुटीहरू छन्। यसो हेर्दाखेरि महान ऋषिहरू बस्ने आश्रम जस्तो देखिन्छ, तर अहिले एकदमै सुनसान छ, कोही पनि यहाँ बसेको छैन, एकदम एकान्त छ र लाग्छ कि यो स्थानै एक किसिमले श्रापित भएको जस्तो अनुभव भइरहेछ। अनि गुरुदेवलाई सोध्नु, गुरुदेव यो ठाउँ किन यस्तो शान्त, किन यस्तो एकान्त, यहाँ न त चराचुरुङ्गी छन् न केही छ, कस्तो किसिमको मलाई आश्चर्यको लाग्छ। तर दृश्य हेर्दाखेरि पनि ऋषिहरूको आश्रम जस्तो देखिन्छ। अनि त्यहाँ उहाँले देख्नुभयो कि यज्ञवेदीहरू, सुनका यज्ञवेदीहरू बनाइएको थियो। सुनको यज्ञवेदीमा यहाँ यज्ञ हुन्थ्यो कुनै समयमा, अहिले किन यहाँ यज्ञ भएको छैन, कसको आश्रम हो यो भनेर सोधेपछि विश्वामित्र मुनिले भन्नुभयो कि गौतम नारी साप बस उपल देह धरि धीर, चरण कमल रज चाहती कृपा करहु रघुवीर। वास्तवमा यो आश्रम गौतम मुनिको हो। यो आश्रम गौतम मुनिको, यो आश्रममा गौतम मुनि, उहाँको पत्नी अहिल्या र अनेक अनेक ऋषिहरू बस्ने गर्दथे। तर एकचोटिको समय के भयो भनेदेखि जो देवताहरूको राजा इन्द्र छ, देवताहरूको राजा इन्द्रले कुदृष्टि डाल्यो यो गौतम ऋषिको पत्नी अहिल्यामाथि, जो अत्यन्त सुन्दरी हुनुहुन्थ्यो। र कुदृष्टि इन्द्रले राखेको थियो अहिल्याप्रति। र एक दिनको घटना, यो गौतम ऋषिले, यो इन्द्रले के गरे त, गौतम ऋषि चाहिँ आफ्नो नित्य कर्म गर्नको लागि, स्नान गर्नको लागि जानुभएको समयमा गौतम ऋषिको रूप धारण गरेर यो इन्द्र चाहिँ अहिल्याको घरमा, अहिल्याको आश्रममा जानुभयो। र अचम्म लाग्यो अहिल्यालाई, हजुर यति चाँडै स्नान गरेर फर्किनु भयो स्वामीजी भनेर भन्नुभयो। अनि गौतम ऋषिले भने, होइन, गौतम ऋषि रूपधारी इन्द्रले भने के, होइन, मलाई थाहा छ यज्ञको समय हो, तर आज किन मेरो मनमा चाहिँ कामदेवले यस्तो किसिमको बाण प्रहार गरिरहेका छन्, तिमीसँग सँग गर्ने मेरो इच्छा भइरहेको छ भनेर ती इन्द्रले, गौतम ऋषि रूपधारी इन्द्रले चाहिँ अहिल्यालाई भने र अहिल्यालाई पनि स्पर्श गर्न थालेपछि अहिल्यालाई पनि कामदेवको बाण प्रहार भयो। र केही समयपछि उहाँलाई थाहा भयो कि वास्तवमा इन्द्र थिए भनेर, तर पनि उहाँले आफूलाई रोक्न सक्नु भएन, किनकि एकचोटि जो व्यक्तिलाई काम वासनाले आक्रमण गर्छ उसले आफूलाई सम्हाल्न सक्ने अवस्था रहँदैन, उसले आफूलाई नियन्त्रण गर्ने अवस्था रहँदैन। त्यस कारणले भगवान श्रीकृष्ण भन्नुहुन्छ, तस्मत्त्वम इन्द्रियाणि आदौ नियम्य भरतर्षभ पापमानं प्रजाहीनम ज्ञान विज्ञान नाशनम। गीतामा भगवान श्रीकृष्ण भन्नुहुन्छ कि यो काम वासनालाई यदि रोक्न छ भनेदेखि इन्द्रियहरूबाटै पहिला यसलाई रोक्नलाई सुरु गर। यसको अलिकति सुरुवात भयो कि यसलाई रोकिहाल, किनकि जति यसलाई तिमीलाई घिउ हाल्दै जान्छौ के हुन्छ, आवृतम ज्ञानमेतेन ज्ञानिनो नित्य वैरिन काम रूपेण कौन्तेय दुष्पुरे अनलेन छ। अलिअलि काम वासना आएको छ, ठिकै छ यसलाई मनमा पालिराख्न दियो भनेदेखि त्यसमा इन्द्र तृप्ति रूपी घिउको थोपा चुहाइराख्यो भनेदेखि यो आगो यस्तो विशाल बलेर जान्छ, यसलाई रोक्न नसक्ने अवस्थामा पुग्छ, यसलाई निभाउन नसक्ने क्षमता हामीमा हुन्छ। त्यस कारणले अहिल्याले आफूलाई रोक्न सक्नु भएन र अहिल्या र गौतम रूपधारी इन्द्रको सङ्ग भयो। र तत्पश्चात इन्द्र हतार त्यहाँबाट बाहिर निस्केर जाँदै थिए। त्यतिकैमा आश्रम बाहिर उहाँले कसलाई भेट्नुभयो, साक्षात गौतम मुनि बाहिरबाट आउँदै हुनुहुँदो रहेछ। अब गौतम ऋषिले मेरो रूपको मेरो डुप्लिकेट कहाँबाट आयो, अरे यो त केही न केही गडबड छ, मेरो कसरी डुप्लिकेट आयो यहाँ, मेरो रूप धारण गर्ने को होस् त, वास्तविक रूप आइज भनेर तुरन्त गौतम ऋषिले आफ्नो आँखा चिम्लेर ध्यान गरेर हेर्नुभयो। यस्तो यस्तो सम्पूर्ण वृत्तान्त उहाँलाई थाहा भयो
र उहाँले तुरन्त इन्द्रलाई श्राप दिनुभयो, यस्तो किसिमको देवताहरूको राजा भएर यस्तो किसिमको कुत्सित कर्म गर्नको लागि तँलाई लाज पनि लाग्दैन? तुरन्त तँलाई म श्राप दिन्छु, तेरो शरीरभरि चाहिँ आँखै आँखा होस्, 1000वटा आँखा तेरो शरीरभरि होस् भनेर चाहिँ उहाँले श्राप दिनुभयो। र त्यस कारण आजको दिनसम्म पनि तपाईँले इन्द्रको तपाईँले कहीँ फोटो देख्नुभएको छ नि, इन्द्रको के हुन्छ, शरीरभरि आँखा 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 सबैतिर आँखा हुन्छ, हरेक पुरै शरीरभरि चाहिँ आँखै आँखा बनाइदिनु भयो। र इन्द्र त श्राप प्राप्त गरे, उता भित्र गएपछि अहिल्यालाई जब भेट्नुभयो, अहिल्यालाई देखेपछि अहिल्यालाई पनि त तिमी दोषी छौ, तिमीले पनि गल्ती गरेकी छौ भनेर उहाँले अहिल्यालाई पनि गाली गर्नुभयो। र तिमी अनि अहिल्याले भने सुन्नु, मबाट गल्ती भयो, मैले चिन्न सकिनँ, मलाई त हजुर जस्तो लाग्यो, म हजुरको रूप धारण गरेर आएकी थिएँ। कस्तो किसिमको पत्थर जस्तो स्वभाव तिम्रो, आफ्नो पति र परपुरुषलाई पनि चिन्न सक्दिनौ, यस्तो पनि यति पनि डिस्टिङ्ग्विसिङ क्यारेक्टरिस्टिक छैन तिमीमा, यति पनि भेदभाव गर्न सक्दैन, मेरो पतिको अरू परपुरुषको भनेर चिन्न सकेनौ, यस्तो ढुङ्गा जस्तो स्वभाव भएर म श्राप दिन्छु, तिमी ढुङ्गा भएर बस्नु परोस् भनेर श्राप दिनुभयो। अहिल्याले तुरन्त भगवान आफ्नो पति गौतमजीको चरणकमलमा बिन्ती गरिन्, मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्, मलाई ठुलो अपराध भयो, मैले गल्ती भयो, मैले चिन्न सकिनँ हजुरलाई, तर मलाई यो सापबाट मुक्ति हुने उपाय त बताउनुहोस्, कसरी मेरो मुक्ति हुनसक्छ, मलाई केही न केही उपाय बताउनुहोस् भनेर जब प्रार्थना गरिन्, त्यसपछि गौतम मुनिको मनमा पनि करुणा जागृत भएर आएर उहाँले के भन्नुभयो, जब भगवान रामचन्द्र आउनुहुनेछ त्यसपछि भगवान रामचन्द्रको चरणको धुली तेरो शिरमा लाग्यो भनेदेखि यो पापबाट विमुक्त हुनेछस् र वास्तविक तैँले आफ्नो वास्तविक स्वरूपमा प्रकट हुन सक्दैन, त्यतिखेरसम्म ढुङ्गा भएर बस्नुपर्ने छ भनेर श्राप दिनुभयो। र माता अहिल्या ढुङ्गा बनेर हजारौं लाखौं वर्ष प्रतीक्षारत हुनुहुन्छ, कहिले भगवान रामचन्द्र आउनुहुन्छ भनेर प्रतीक्षारत हुनुहुन्छ। हामी सोच्छौँ कस्तो किसिमको धैर्यताको परिचय दिनुभयो होला माता अहिल्याले। हामीहरूलाई आधी घन्टा 1 घन्टा प्रवचनमा बस्नु पर्यो, क्लासमा बसेर खुट्टा घुँडा दुख्छ, कहिले ढाड दुख्छ, कहिले के हुन्छ, कस्तो अप्ठ्यारो हुन्छ, तर अहिल्या माताको लागि त हजारौं लाखौं वर्षमा एउटै पोजिसनमा ढुङ्गा जस्तो बनेर न भोजन गर्न पाउनु भएको छ, न पानी पिउन पाउनु भएको छ, न अक्सिजन लिन पाउनु, त ढुङ्गाको पत्थरको रूपमा बसेर बस्दा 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 कस्तो किसिमको अनुभव भयो होला। हामीलाई 7-8 दिन, 1 हप्ता, 10 दिन हुन लाग्यो, हामी एउटा घरभित्र बस्नुलाई हामीलाई छटपट भइसक्यो, कहिले के गरौँ, कसरी बाहिर निस्कौँ, के गरौँ, कस्तो कस्तो व्यक्तिहरूमा देख्छु कस्तो किसिमको छटपट भइसकेको छ। तर माता अहिल्यालाई लाखौं वर्षसम्म एउटा ढुङ्गाको रूपमा हल्लिन पनि नपाउने, एउटा रुमको के कुरा, एउटा ढुङ्गाभित्र बसिराख्नु परेको थियो, कति कष्ट भयो होला उहाँलाई, र कति प्रतीक्षारत हुनुहुन्थ्यो होला भगवान रामचन्द्रको। र त्यस कारणले अनि विश्वामित्र मुनिले यो कथा सुनाउनु भयो भगवान रामचन्द्रलाई। त्यस कारणले हे रामजी, हजुरले आफ्नो चरण कमल यो पत्थरमाथि राखिदिनुहोस्, त्यसपछि ऊ श्रापबाट विमुक्त हुन्छन् भनेर विश्वामित्र मुनिले आग्रह गर्नुभयो भगवान रामचन्द्रलाई। तर यो कुरा सुनेपछि भगवान रामचन्द्र डराउनु भयो, अरे गुरुदेव यस्तो आज्ञा कसरी मलाई दिनुहुन्छ तपाईँले? एउटा ऋषिको पत्नीलाई, त्यस्तो महान ऋषिको पत्नीको शिरमाथि मैले मेरो चरणकमल राख्ने? म त रघुवंशी हो नि, हाम्रो रघुवंशमा त एउटा ब्राह्मणको सानो 5 वर्षको कन्या मात्रै पनि हाम्रो घरमा आयो भनेदेखि उसलाई हामीहरूले सम्मान गरेर उसको चरण धोएर उसको चरणको पानी हामीले पान गर्छौँ, चरणामृत पान गर्छौँ, उसलाई पूजा गर्छौँ, सत्कार गर्छौँ, अनि तपाईँ भन्नुहुन्छ ऋषि पत्नीको शिरमा चाहिँ मेरो चरणलाई राखौँ, यो मबाट हुन सक्दैन गुरुदेव, यो कार्य मबाट हुन सक्दैन। तर गुरुदेवले भन्नुभयो नत्र त अहिल्याको उद्धार हुन सक्दैन। अहिल्याको उद्धार हुनको लागि वेदको मर्यादाको एउटा पनि मर्यादा उल्लङ्घन नगरेको व्यक्ति चाहिन्छ, जसले कुनै पनि वेद मर्यादा उल्लङ्घन नगरेको होस्, जसको जीवनमा काम, क्रोध, लोभ, मोह, मद, मत्सर 6वटै शत्रुमाथि विजय जसले प्राप्त गरेको होस्, त्यस्तो किसिमको व्यक्तिको चरणरज पाएपछि मात्रै अहिल्याको उद्धार हुन सक्छ। भगवान रामचन्द्रले भन्नु सुन्नुहोस्, हामीहरू रघुवंशी हौँ र रघुवंशी परिवारमा त ब्राह्मणहरूको र ब्राह्मण कन्याहरूलाई हामीले यति सम्मान गर्छौँ, यतिसम्म चाहिँ रक्षा गर्छौँ कि महाराज रघुको बारेमा मैले कथा सुनेको छु। हाम्रो पूर्वज जो महाराज रघु हुनुहुन्थ्यो, उहाँले जब यज्ञ गर्नलाई आहुति दिनुहुन्थ्यो नि, त्यसैमा देवताहरू प्रकट भएर आएर त्यो आहुतिलाई स्वीकार गर्थे। ओम इन्द्राय स्वाहा इदम इन्द्राय इदम नमः भनेपछि इन्द्र देवता आएर त्यो भोजनलाई आफ्नो मुखमा खान्थे। ओम अग्न्याय स्वाहा इदम अग्न्याय इदम नमः भनेपछि अग्निदेव आएर त्यो भोजन गर्नुहुन्थ्यो, उहाँको हातबाट त्यो जसले यज्ञ गरेको छ प्रकट भएर देवताहरूले आहुति स्वीकार गर्थे। र तपाईँलाई कस्तो किसिमको वरदान चाहिएको छ माग्नुहोस् भनेर वरदान दिन्थे। इन्द्रले वरदान माग्नुहोस् भन्नुभयो, रघु महाराजले केही वरदान माग्नुभयो, त्यसपछि अग्निदेवले वरदान दिनुभयो, अनि ओम इदम पवनाय स्वाहा इदम पवनाय इदम नमः। जब पवन देवता छ नि,
यो वायुदेव जब प्रकट हुनुभयो त्यस समयमा मेरो जिजुबा रघु महाराजले के वरदान माग्नु भएको थियो पवनदेवसँग थाहा छ? त्यस समय उहाँले भन्नुभएको थियो, पवनदेव हजुरले मलाई एउटै वरदान दिनुहोस्, मेरो यो जुन राज्य छ नि, यो भारतवर्ष त कृषि प्रधान राज्य हो। यहाँ अनेक व्यक्तिहरू कृषि गर्छन् र कृषि गर्दा गर्दै के हुन्छ, कहिलेकाहीँ ती युवतीहरू, ती माताहरू, ती बहिनीहरू कहिलेकाहीँ कृषि गर्दा गर्दै उहाँहरू थाक्नुहुन्छ र रुखको छारीमा कहिलेकाहीँ विश्राम गर्नलाई सुत्नु भयो भनेदेखि तपाईँ यस्तो मर्यादाको साथमा बग्नुहोस् पवनदेव कि उहाँहरूको शरीरमाथि जुन राखेको वस्त्र छ नि, त्यो वस्त्र उडेर कहीँ नजाओस्, त्यस्तो मर्यादाको साथमा तपाईँ उड्नुहोस् भनेर वरदान माग्नु भएको थियो मेरो जिजुबा रघुले। अनि उहाँको परम्परामा भएर म चाहिँ एउटा कन्याको शिरमाथि आफ्नो चरणलाई राख्नु यो सम्भव छैन गुरुदेव। अब तपाईँ भन्नुहुन्छ वेदको मर्यादा कसैले पनि उल्लङ्घन नगरेको व्यक्तिले उहाँको शिरमाथि चरण राख्नुपर्छ, यो पुण्य कार्य हजुर आफै गर्दिन्न गुरुदेव? विश्वामित्र मुनिलाई तपाईँ गर्दिन्न? तपाईँको चरण राख्दिन्न अनि उद्धार भइहाल्छ अहिल्याको? तर विश्वामित्र मुनिले भन्नुभयो, मैले कहाँ शत्रुहरूलाई जित्न सकेको छु? कामलाई मैले जित्न सकेको छु? मैले 60,000 वर्षसम्म तपस्या गरेँ, एउटा मेनका नाम गरेकी अप्सरा आई, सबै तपस्यामाथि पानी फालेर गए। क्रोधलाई जित्छौ भनेदेखि मैले तिम्रो गुरुदेव वशिष्ठसँग यस्तोसँग क्रोध गरेँ, उसका 100 छोराहरूलाई मारिदिएको छु। न त क्रोधमाथि विजय प्राप्त गरेको छु, न काममाथि विजय प्राप्त गरेको छु। त्यसकारण मद्वारा हुँदैन, यो स्वयं तिमीले नै गर्नुपर्ने कार्य हो। त्यसकारणले के भन्नुहुन्छ यहाँ विश्वामित्र मुनिले भगवान रामचन्द्रलाई भन्नुहुन्छ कि गौतम नारी शापवश उपल देह धरि धीर, चरण कमल रज चाहती कृपा करहु रघुवीर। चरण कमल रज चाहती कृपा करहु रघु, हजुरको चरण कमलको रज चाहेकी छिन्, त्यसकारणले कृपा गर्नुहोस् रघुवीर भन्नुभयो। र भगवान रामचन्द्रले अब करुणावश अहिल्याको दुःखलाई देख्न नसकेर भगवान रामचन्द्रले आफ्नो चरणलाई हल्का उठाउनु मात्रै भयो, त्यत्तिकैमा हावाको झोका आयो। पवनदेवले भगवान रामचन्द्रको चरणको धुलोलाई उडाएर लिएर गएर त्यो अहिल्या, पत्थर रूपी अहिल्याको माथि छरिदिनु भयो र भगवान रामचन्द्रको चरणको धुली शिरमा प्राप्त गर्ने बित्तिकै अहिल्या तुरुन्त आफ्नो शापबाट विमुक्त हुनुभयो र आफ्नो मनुष्यको रूप धारण गरेर भगवान रामचन्द्रको चरण कमलमा दण्डवत प्रणाम गर्नुभयो र भन्नुभयो, अहो भाग्य, मैले आज मेरो जीवन सफल भयो। आज मैले भगवान रामचन्द्रको, परम पुरुषोत्तम भगवान रामचन्द्रको चरण कमलको धुलीलाई आफ्नो शिरमा राख्ने मौका प्राप्त गरेँ। मेरो कति भाग्य। ओहो, वास्तवमा गौतम ऋषिले मलाई श्राप दिनुभएको रहेन रहेछ, गौतम ऋषिले त मलाई वरदान दिनुभएको रहेछ। यदि त्यस्तो किसिमको श्राप नदिएको भए कुनै दिन भगवान रामचन्द्रले आफ्नो चरणलाई मेरो शिरमाथि राख्नुहुन्थ्यो होला? कदापि राख्नुहुन्थेन नि। तर गौतम ऋषिको श्रापले गर्दाखेरि के भयो, आज भगवान रामचन्द्रको चरणको धुलीलाई मैले आफ्नो सिउँदोमा सजाउन पाएँ, भगवान रामचन्द्रको चरणको धुलीलाई आफ्नो शिरमा राख्ने मौका प्राप्त गरेँ। यो भन्दा मेरो भाग्य केही छैन। बार बार धन्यवाद गर्नुभयो गौतम ऋषिलाई। र भगवान रामचन्द्रको विश्वामित्र मुनिको आज्ञा लिएर उहाँ आफ्नो पतिको लोक गौतम मुनिको लोकमा जानु भयो। तसर्थ यहाँ भगवान रामचन्द्रको यस्तो किसिमको विशेष लीला छ। यो लीला भइसकेपछि भगवान रामचन्द्रलाई विश्वामित्र मुनिले अर्को नाम दिनुभयो, जुन नाम के हो त भन्दा पतित पावन। किनकि अहिल्या जस्तो पतितलाई पनि उहाँले पावन गरिदिनु भयो, त्यसकारणले पतित पावन नाम राखिदिनु भयो। र साथसाथमा अब रघुवंशमा जन्मेका कारणले भगवानको नाम त एउटा के हो, रघुपति। अनि जब ताडकालाई भगवानले मार्नु भयो, विश्वामित्र मुनिले चाहिँ उहाँलाई के भन्नुभयो, राजा राम भनेर सम्बोधन गर्नुभयो। अनि माता कौशल्याले प्रेमपूर्वक भगवानलाई बोलाउने नाम चाहिँ के हो, राघव हो। जस्तो कृष्णलाई चाहिँ कन्हैया भन्नुहुन्छ माताले, हरेक माताहरूको छोराछोरीलाई बोलाउने एउटा प्यारो नाम हुन्छ, आफ्नो माताले राखिदिने नाम। जस्तो महाप्रभुको नाम के हो माताले बोलाउने, निमाई भनेर सची माताले बोलाउनुहुन्थ्यो। कृष्णलाई कन्हैया भनेर बोलाउनुहुन्थ्यो माता यशोदाले, काना भन्नुहुन्थ्यो। यस्तै गरी माता कौशल्याले भगवान रामचन्द्रलाई राघव भनेर बोलाउनुहुन्थ्यो। र त्यसकारणले उहाँको नाम रघुपति पनि हो, राघव पनि हो। र अहिल्याको उद्धार गर्नाले उहाँको नाम चाहिँ के भयो, पतित पावन भयो। र अब केही समयपछि उहाँ अब जनकपुरमा गएर हुनेवाला हुनुहुन्छ सीताराम। त्यसकारणले रघुपति राघव राजा राम पतित पावन सीताराम।
यति भनेर आजको रामायणको दिव्य ध्वनिलाई यति विश्राम दिन्छौँ। भगवान् रामचन्द्रको लीलाहरू त अनगणित छन्, कति कति छन्, श्रवण गरेर साध्य छैन, भनेर पनि साध्य छैन। तर पनि आफ्नो वाणीलाई पवित्र बनाउनको लागि भगवान्को यो वाल्मिकी रामायणबाट केही शब्दहरू हजुर समक्ष प्रस्तुत गर्ने मेरो यो तुच्छ प्रयास थियो। यसमा केही किसिमको कमी कमजोरीहरू रह्यो, टुटीफुटीहरू रह्यो भनेदेखि हजुरहरूले क्षमा गर्नुहोला र भगवान् रामचन्द्रलाई आफ्नो हृदयमा सधैँ विराजमान गरेर राख्नुहोला भन्ने प्रार्थनाका साथमा आजको रामायणको दिव्य ध्वनिलाई यति विश्राम दिन चाहन्छु। भगवान् श्री रामचन्द्र की, शिल प्रभुपाद की, सामेत गौर भक्तवृन्द की, निताय गौर हरि प्रेमानन्दे।